दर्शकबिन नमस्कार, विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज धेरैवटा संयोगहरू छन्। गाई जात्रा सप्ताह त चलि नै रहेको छ, त्यसैगरी मदन कृष्ण हरिवंशको सहयात्राको 40 वर्ष पुगेको छ, यसै साता मित्रता दिवस पनि परेको रहेछ। नेपालका सम्भवतः अविच्छिन्न रूपमा सार्वजनिक जीवनमा व्यक्तिगत रूपमै पनि एक्लै एक्लै पनि त्यो चलचित्र क्षेत्र होस्, सानो पर्दा होस्, रङ्गमञ्च होस्, गायन होस्, सार्वजनिक रूपमा बहस पैरवी गर्नेमा सापेक्षित रूपमा कम विवादित र अविच्छिन्न रूपमा यात्रा गर्ने पात्रका रूपमा निर्विवादित रूपमा यदि कसैको नाम आउँछ भने मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य व्यक्तिगत रूपमै। अझ दुईजना जोड्ने हो भने त हरिवंश आचार्यले केही दिन अगाडि भने जस्तै यो यात्रा 80 वर्षको भइसकेको छ, आधा 40 वर्ष मदन कृष्ण श्रेष्ठको, 40 वर्ष हरिवंश आचार्यको। आजको श्रृङ्खलामा हामीले यो खालि एउटा संयोग मात्रै हो गाई जात्रा, यति सानो परिघटनामा उहाँहरूलाई सीमित गर्न संवादको अनुष्ठान रचिएको होइन। जहिले पनि सर्वकालिक रूपमा कालजयी संवाद थियो हुन्छ, त्यसैले हामी प्रस्थान बिन्दु त्यसलाई बनाउनेछौँ, तर जीवन जगतका समग्र पक्षमा हामी छुने उद्वेलित हुने प्रयत्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्रष्टा द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, स्वागत छ दुई। नमस्ते। मलाई कहिलेकाहीँ चाहिँ प्रस्तुतताका रूपमा एकदमै लघुतावास हुन्छ क्या, कुन उपमाले, कुन परिभाषाले, कुन शब्दले, कुन अलङ्कारले विभूषित गरौँ भनेर, त्यस्तो अन्यमस्यकता आज पनि भयो। एउटा म दिउँ दिउँ हामीलाई सबैभन्दा ठुलो विभूषित गर्ने तरिका कि दाई भन्ने हुन्छ कि महदाई भन्ने हुन्छ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो विभूषित जस्तो लाग्छ मलाई। सर्वप्रिय, सर्वकालिक, सर्वस्वीकार्य, हजुर, मह भन्दै पनि पुग्छ। त्योभन्दा बढी अब यस्तो कसैले के गाए के लाए के यो भन्छ नि, त्योभन्दा ठ्याक्कै महदाईहरू भन्दै पनि, दाई त उमेरले दाई भइसकेँ तपाईँको होइन, त्यो नै सबैभन्दा ठुलो सजिलो लाग्छ, पचाउनलाई सजिलो लाग्छ। नत्र भने चाहिँ महान तथा गौरवशाली पार्टी भने जस्तो हुन्छ क्या, पार्टी चाहिँ कस्तो छ थाहा छैन तर त्यो अलङ्कारले गर्दा त्यो पचाउन सजिलो लाग्छ मलाई। मदन दाईलाई मैले पनि त्यो प्रोग्रामहरू जाँदाखेरि हाँस्यव्यङ्ग सम्राट भनेर आउँछ, हाँस्यव्यङ्ग नायक भनेर आउँछ, हाँस्यव्यङ्ग शिरोमणि, हाँस्यव्यङ्ग महारथी, अनेक भनेर आउँछ है। त्यो भनिदिँदाखेरि खुसी नै लाग्छ, मतलब माया गरेर त्यति भनिदियो भने, तर त्यसलाई बोकेर हिँड्ने गरेको छैन हामीले त कहिले पनि। त्यो बुझियो, हाँसी सम्राट हुँदै भने कुनै कहाँ हाँसी सम्राट कहाँ, हामी साधारण मान्छे त्यो हुँदै भने त्यो माया गरेर त्यो राजा भनेर बच्चाहरूलाई भन्छ नि, बच्चा राजा त होइन नि, बच्चा त बच्चै हो, हामी पनि यो क्षेत्रमा बच्चै छौँ, जतिसुके पनि बच्चै हुँ भन्ने हिसाबले लिन्छौँ। त्यो कुरा नै सम्भवतः त्यो स्वीकारोक्तिले नै मान्छेलाई सबभन्दा बढी चाहिँ उचाइले पनि कहिले पनि त्रसित बनाउँदैन र त्यो ओह्रालीको त्यो गहिराईले पनि कहिले काली लाग्दैन क्या। यो हाम्रो अब त्यो त्यस्तो टाइटललाई छोडेर मदन कृष्ण हरिवंश मात्र भन्यो भने मदन कृष्ण त होइन रहेछ, त्यो विजय कुमारको पाण्डेजीको खुसीमा लेखेको थियो नि, उहाँलाई पहिला आफू मैले टिभी स्टार सबैले चिन्छ भनेर एउटा अहम किसिमको गर्व थियो अरे। अनि एकचोटि रिम्पोची कहाँ जाँदाखेरि रिम्पोचीजीले भन्नुभयो अरे, हुआरी हो भनेर सोध्यो, मैले चाहिँ आएँ विजय कुमार पाण्डे भनेर सान दिएर भने अरे, अरे विजय कुमार पाण्डे अरे, यस भनेर अरे, युआर विजय कुमार पाण्डे अर युआर वन युर नेम इज विजय कुमार पाण्डे, झसङ्ग भएँ अरे क्या, ए म त विजय कुमार नाम राखिदिएर पो त म विजय कुमार भएँ, मलाई कृष्ण कुमार श्याम कुमार जे राखिदिएँ त्यही हुन्थ्यो नि है, म त विजय कुमार पनि होइन रहेछ, म त साधारण मान्छे मात्रै रहेछौँ भन्ने महसुस भयो क्या। त्यही यो सबै अस्थायी हो, यो यसमा केही फुल्नुपर्ने केही छैन, त्यही एउटा चिनारी त चाहियो होइन, बोलाउने न्यु त चाहियो होइन, त्यसको लागि नाम राखेको त्यति मात्र हो। त्यसैले त्यसमा यो बोध त 16 शताब्दीमा सेक्सपियरलाई त्यति बेलै भएको रहेछ नि कि नाममा के छ र भन्ने। अब हाम्रो नाम यो टेबल भनेर राखे पनि हुन्थ्यो, हामीलाई ए टेबल भनेर बोलाउँथ्यो सबैले होइन, हामीलाई हाम्रो नाम यो कप राखे पनि हुन्थ्यो, ए कप भनेर पनि बोलाउँथे कप भन्छ। तर चाहिँ मलाई नाम मेरो नामप्रति जे राखेको भए पनि हुन्थ्यो होला, त्यो त्यो गिभन नेम हो, त्यो चाहिँ एउटा ज्योतिषले राख्नुभयो कि अथवा बुवा आमाले राख्नुभयो कि, तर एउटा चिज गर्व लाग्छ कि जनताले दिएको नाम चाहिँ मह हो, त्यो चाहिँ मलाई खास त्यसमा चाहिँ गर्व लाग्छ। र फेरि मह भन्ने नाम राजारामले राखिदिएको, हामीले विज्ञापन ड्रामा देखाइरहेको सिटीहरूमा उसले एनाउन्स गर्यो, एनाउन्स गर्दाखेरि यो विज्ञापन ड्रामाका लेखक हुनुहुन्छ मह भन्यो, खोल्यो अर्को नलिएको भनेर हामी कान थार पारेर के भन्छौँ, यसरी म भनेको मदन कृष्ण ह भनेको हरिवंश आचार्य भन्दाखेरि
हाँस्यो दर्शक भी हाँस्यो त्यसै उले भोलि पनि हर एक दिन भन्न थाले के अनि त्यो मह मह भन्यो मह अनि पछि जगदम्बा श्री पुरस्कार हामीले 46 सालमा दिँदाखेरि त्यसो चाहिँ कमलमणि पछि होला जगदम्बा श्री 46 सालमा दिँदाखेरि कमलमणि दिखीजीले त्यो उसमा सर्टिफिकेटमा मह जोडी यसपालिको जगदम्बा श्री मह जोडी ब्रेकेटमा मदन कृष्ण हरिभक्त आचार्यले दिएको प्रदान गरेको छ लेखेपछि मह जोडी भन्ने शब्द फेरि अगाडि बढ्न थाल्यो त्यो महजोडी भनेको रमाइलो लाग्छ त्यो चाहिँ हिजो आज त हामी हेलो भनेको मित्र देव भव पनि भन्न थालेको छ अहिले त तपाईँहरूले जिन्दगीमा सबैभन्दा धेरै सामना गरेको प्रश्न र सम्भवतः दर्शकले पनि सबैभन्दा धेरै सुनेको त्यो 2034 सालको गाई जात्रा सन्दर्भ त्यही भएका कारणले तपाईँहरूलाई पट्यार लाग्दै पनि नलाग्ने गरी मैले विषय उठान गरेँ त्यो भेटको संयोग कस्तो थियो जसका कारणले यो जिन्दगीभरि अड्यास लाग्ने भित्ता र तपाईँहरू रहे पनि नरहे पनि भविष्यसम्म सधैँका लागि आदर्श सार्वजनिक जीवनका जोडी भन्ने त्यो मह भन्ने त्यो अङ्कुरण चाहिँ कसरी भएको थियो त्यो साइटमा भेटेर चाहिँ हामी साइट पनि भाग्य पनि चाहिन्छ कुनै पनि चिजमा यो आफ्नोमा खुबी पनि गड गिफ्टेड एउटा केही खुबी पनि हुनुपर्छ त्यसमा आफ्नो इन्भल्भमेन्ट पनि मेहनत पनि हुनुपर्छ र समय सान्दर्भिक समयमा पनि साथ दिनुपर्छ होइन अनि भाग्य भन्ने पनि चाहिँदो रहेछ फेरि सबै भएर पनि नहुने पैसाले पनि नसक्ने होइन भाग्यमा चाहिन्छ भन्दाखेरि भाग्यवाद भन्ने भनिन्छ जस्तो त्यो अस्ति विनोद चौधरीजीको एउटा उसमा पनि सुनेको थिएँ त्यो इन्डियाको राधाकृष्णन राष्ट्रपतिले भनेको रहेछ होइन भाग्य र कर्म भनेको हुन्छ भाग्य भने तास खेल्ने तास बाँडिन्छ नि तास बाँड्नेले पनि थाहा हुँदैन कुन तास बाँड्दैछ भन्ने कुरा आफूले पनि थाहा हुँदैन कुन तास आउने पनि थाहा हुँदैन त्यो चाहिँ भाग्य हो त्यसलाई मिलाएर खेल्ने चाहिँ कर्म हो भनेर भनिन्छ हामी भाग्य पनि साइडमा सबै मिलेको रहेछ त्यसलाई हामीले कर्ममा मिलाएर अगाडि बढ्यौँ आजसम्म हिँड्न सकियो मैले 34 साल चाहिँ तपाईँको यात्राको भने तर खास तपाईँहरूको भेट चाहिँ 37 सालमा भएको थियो होइन 34 सालमा चाहिँ मैले गाई जात्रा महोत्सवमा भाग लिएको र 34 सालमा मैले भिन्दै प्रस्तुति गरेको थिएँ त्यो बेलामा मदन दाईको भिन्दै प्रस्तुति थियो त्यो बेलामा देखादेख भएको त्योभन्दा पहिले पनि देखादेख भएको तर 37 सालमा चाहिँ औपचारिक रूपमा चाहिँ अब फेरि धेरैचोटि भने पनि फेरि त्यही भन्छु अब नयाँ त हुँदैन यसमा चाहिँ रुबी जोशी दाई हुनुहुन्छ आदरणीय जो नेपालको प्रतिष्ठित गायक हुनुहुन्थ्यो उहाँले चाहिँ मदन दाई र मलाई बोलाउनु भयो राष्ट्र ब्याङ्कमा उहाँ चाहिँ राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणीको अधिकृत पनि हुनुहुन्थ्यो र दुईजना मिलेर दुईवटा भिन्दै भिन्दै प्रोग्राम गर्नु भन्ने कुरा थियो अनि तर राजा वीरेन्द्र चाहिँ त्यसको चाहिँ चिफ गेस्ट त्यो प्रोग्रामको चिफ गेस्ट अनि राजाको सवारी भइसकेपछि चाहिँ 90 मिनटभित्र सबै प्रोग्राम सक्नुपर्ने भएको हुनाले हामी दुईजनालाई दुईवटा प्रोग्राम गर्ने समय भएन अनि त्यसपछि हामीले अनि ब्याङ्केश्वर भन्ने प्रोग्राम दुईजना मिलेर ब्याङ्कको प्रोग्राम भएको हुनाले ब्याङ्केश्वर भन्ने प्रोग्राम दुईजना मिलेर बनायौँ र त्यो प्रोग्राम बनाउने सिलसिलामा मित्रता झाँगियो अलिकति र त्यसको लगतै गाई जात्रा महोत्सव थियो फेरि भाद्रमा गाई जात्रा महोत्सव थियो र त्यो गाई जात्रा महोत्सवमा यसपालि दुईजनै मिलेर गरौँ त भन्ने प्रस्ताव भयो र दुईजना मिलेर गर्दाखेरि हामीले यमलोक भन्ने प्रोग्राम चाहिँ दुईजना मिलेर त्यसमा प्रस्तुत गऱ्यौँ गाई जात्रामा त्यो यमलोक भन्ने प्रोग्राममा चाहिँ नेपालको चाहिँ न्याय कानुन अनि त्यसपछि विकास सबै मरेर मरेपछि त यमलोक पुग्छ नि अनि एकजना नेपाल एकजना मान्छे मरेपछि यमलोक पुग्दाखेरि त यमलोकमा देशको विकास पनि मरेर आएको कानुन पनि मरेर आएको अनि त्यो बेला चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ मोडल डेमोक्रेसी भन्ने चलन थियो होइन अनि मनमोहन अधिकारीजीहरूलाई चाहिँ उहाँहरूले चाहिँ लाल सलाम घनसलाम भन्थे अनि हाम्रो त्यो यमलोकको सिलसिलामा प्रोग्रामको सिलसिलामा त्यहाँ चाहिँ ओहो मोडल डेमोक्रेसीजी पनि यहाँ आइसक्नु भयो त्यसैले नेपालमा डेमोक्रेसी देखिएर कहाँ गयो भनेको त यहाँ यमलोकमा आइसक्नु भएको रहेछ ओहो घनसलाम घनसलामज्यू नमस्ते है भनेर चाहिँ त्यो दुर्गामा बिपी कोइराला र मनमोहन पनि हुनुहुन्थ्यो मनमोहन कोइराला चाहिँ मनमोहन अधिकारी चाहिँ हुनुहुँदैन थियो अनि त्यो बेलामा चाहिँ विजयबहादुर मल्ल चाहिँ आफू पनि स्वयं नेपाली काङ्ग्रेसको चाहिँ पहिले सदस्य पछि चाहिँ नेपाल त्यो बेला तत्कालीन नेपाल राजकीय प्रक्रिया प्रतिष्ठान भन्थ्यो त्यसको चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो र उहाँले चाहिँ साहित्यकारको हैसियतले विश्वेश्वर प्रसाद कोइरालालाई निम्ता गर्नुभएको रहेछ अनि त्यो बेला गणेश मानजीलाई निम्ता गरिएको थिएन र मनमोहनजीलाई पनि निम्ता गरिएको थिएन किनभनेदेखि विश्वेश्वर प्रसाद कोइरालालाई मात्रै उहाँहरूले साहित्यकार भनेर चाहिँ दर्जा दिनुभएको हुनाले विश्वेश्वर प्रसाद कोइराला आउनुभयो र
त्यो प्रोग्राममा चाहिँ राजा सबैभन्दा अगाडि एक्स्ट्रा सोफा राखेको हुन्थ्यो राजपरिवार बस्नलाई, अनि त्यसपछिको पछाडिको पङ्क्तिमा प्रधानमन्त्रीहरू बस्थे मन्त्रीमण्डल, अनि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अनि त्यसपछिको पछाडि चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरू त्यसपछि मन्त्रीहरूको रो हुन्थ्यो, तर विश्वेश्वर प्रसाद कोइरालाको रो चाहिँ त्यो बेलामा 20-22 सिट पछाडि थियो। त्यो त्यो रोमा चाहिँ साहित्यकारहरू हुनुहुन्थ्यो, साहित्यकार सङ्गीतकारहरू हुनुहुन्थ्यो, र नातिकाजी आदरणीय नातिकाजी वरिष्ठ सङ्गीतकार शिवशङ्कर दाईहरू, बच्चु कैलाश दाई, रुबी जोशीहरू, उहाँहरू जुन रोमा बस्नुभएको थियो बिपी पनि साहित्यकारको हैसियतले त्यही बिपीका दुईवटा नाम छन्, बिपी राजनैतिक रूपमा विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद हजुर हजुर विश्वेश्वर प्रसाद कोइराला चाहिँ त्यो कलाकार साहित्यकारहरूको रोमा बस्नुभएको रहेछ। र मोडल डेमोक्रेसी भनेर भनेर सम्बोधन हामीले संवाद गर्दाखेरि ओहो यिनीहरू त गजब गरेछन्, हाम्रो यमुलोक सुनेर उहाँ पनि प्रभावित हुनुभएको रहेछ होइन। र त्यो यमुलोक भन्ने एउटा प्रहसनलाई हामीले अर्को प्यारालाइसिस भन्ने प्रहसन पनि बनायौँ, र दुईवटा प्रहसनलाई एउटै क्यासेटमा, अडियो क्यासेट, त्यो बेलामा अडियो क्यासेटको युग थियो होइन, त्यो अडियो क्यासेटमा राखेर हामीले बिक्री वितरण जब गर्न थाल्यौँ, त्यसपछि हाम्रो आर्थिक हैसियत पनि त्यसबाट धेरै माथि उक्लियो, साथसाथै हास्यव्यङ्गको हैसियत पनि त्यही एउटा प्रोग्रामले गर्दाखेरि हामी धेरै माथि हाम्रो हैसियत उक्लियो, र राजनीति हैसियत पनि हाम्रो त्यसबाट उक्लियो। किनभने त्यो त्यो क्यासेट अहिले पनि कहिलेकाहीँ सुन्दाखेरि त्यो त्यो बेलाको त्यति बोल्न मिल्ने हामीले मिलाएर बोल्यौँ क्या। त्यो बेलामा अब सूर्यबहादुर थापा त्यही हुनुहुन्थ्यो, सूर्यबहादुर थापालाई पनि हामीले व्यङ्ग गऱ्यौँ, तर सूर्यबहादुर थापा रिसाउनु भएन हामीसँग। पछि चाहिँ हामीले धेरै त्यो व्यवस्थालाई स्याटर, पञ्चायतलाई स्याटर गरेको देखेर सूर्यबहादुर थापालाई चाहिँ कतिले मदन महजोडेर यिनीहरूलाई थुन्नु पऱ्यो भनेर पनि भन्न जानुभएको रहेछ होइन कतिजनाले, तर उहाँले चाहिँ होइन थुन्नु हुँदैन भनेर चाहिँ हामीले थुन्नु भएन, तर संयोगवश पछि एकचोटि हामीले थुन्यो पनि लगेर अर्को, तर उहाँको प्रधानमन्त्रीत्व काल थिएन, अर्कै प्रधानमन्त्रीत्व कालमा हामीलाई लगेर थुन्यो। र त्यो गाईजात्राकै कुरा हुँदाखेरि त्यो गाईजात्राको सन्दर्भले गर्दाखेरि हामीलाई सफलताको सिँढी उक्लिनलाई सजिलो भयो, र तीबाटै उक्लिँदा उक्लिँदै उक्लिँदा उक्लिँदै आजसम्म पनि हामी यहाँ आइपुग्नुमा चाहिँ त्यो राष्ट्र ब्याङ्कको प्रोग्रामले मात्रै होइन जस्तो लाग्छ, किनभने त्यो प्रोग्राम त्यस्तो साह्रो उत्कृष्ट प्रोग्राम भएको थिएन, र गाईजात्राको जुन यमुलोक भन्ने प्रोग्रामबाट चाहिँ हामी को मित्रता पनि गाँसियो, सबै थोक उपलब्धिहरू हामीले गऱ्यौँ, र त्यो बेलामा अडियो क्यासेटको युग भएको हुनाले हामीले यति धेरै क्यासेट बेच्यौँ नि, एउटा क्यासेटमा हामीलाई 9 रुपियाँ जति रोयल्टी आउँथ्यो त्यति बेला र त्यो बेलामा हामीले बेचेको 150,000 पिस त हामीले हिसाब गरेर बेच्यो हो, भनेको आजभन्दा 40 वर्ष अगाडिको 140,000 पिस क्यासेटको 9 रुपियाँ रोयल्टी भनेपछि हाम्रो घरबार, हामीसँग भौतिक सुविधा सबै त्यही परिवेशबाट हामीले जोड्न सुरु गऱ्यौँ होइन, र चाहिँ कलाकारितालाई चाहिँ पेसागत रूपमा विकास गर्नलाई पनि हामीलाई त्यसले धेरै ठुलो योगदान दियो। त्यो प्रोग्राम पछि हामीलाई कहिले कुनै संस्थाले कहिले कुन संस्थाले चाहिँ हाम्रो प्रोग्राम गरिदिनु पऱ्यो भनेर भन्न आउँथ्यो, र तपाईँहरूको पारिश्रमिक कति भनेर सोध्न आउँथ्यो, हामीलाई पारिश्रमिक भन्नु अप्ठ्यारो लाग्थ्यो, तपाईँहरू हेरेर दिनुहोस् न भन्दाखेरि कसैले 500 रुपियाँ दिनुभयो, सुरुमा 250 रुपियाँ बाँडेर लियौँ, त्यसपछि अर्को ग्रुप आयो, अर्को ग्रुप आउँदाखेरि तपाईँहरूको पारिश्रमिक कति हो भनेपछि हामीलाई पनि भन्नु अप्ठ्यारो लाग्यो, अनि हेरेर दिनु न भने 5,000 भनेर सोध्नुभयो। अब 500 रुपियाँ लिइरहेकोमा 5,000 एकैचोटि दिन आउँदाखेरि त अब पैसा हो, सबैलाई मनपर्ने चिज हो है, अनि त्यसपछि 5,000 भनेर हाम्रो मुखबाट त्यो भित्रबाट खुसीले चाहिँ आवाजै निस्किन सकेन, त्यसपछि 5,000 10,000 10,000 15,000 हुँदाहुँदा हामीलाई त्यो बेलामा प्रोग्राम गर्दाखेरि एउटा प्रोग्राम गर्दाखेरि 50,000 1,00,000 पनि सजिलोसँग मान्छेले दिन्थ्यो 35-40 वर्ष अगाडि हजुर। र सँगसँगै अर्को एउटा के भन्ने विकास भयो भनेदेखि, जस्तै त्यो बेलामा सामाजिक संस्थाहरू थियो, रोटरी क्लब, लायन्स क्लब, जेसिज, यी संस्थाहरू चाहिँ आफ्नो फन्ड राइज गर्नुको लागि हाम्रो प्रोग्राम आयोजना गर्नुहुन्थ्यो, र हामीलाई पारिश्रमिक दिएर बचेको पैसाले उहाँहरूले सामाजिक कामहरू गर्नुहुन्थ्यो, भने सामाजिक काममा पनि हामी हाम्रो प्रवचनहरूबाट जोडिन पायौँ, र सामाजिक काम गर्न गऱ्यौँ भनेदेखि सकिँदो रहेछ भन्ने कुरा हामीले त्यसबाट सिक्यौँ, र पछि सामाजिक कामहरू पनि हामीले अलिकति गर्न थालेका थियौँ, त्यो पनि त्यही गाईजात्राकै सिलसिलाबाट उपलब्धि
बाट भएको जस्तो लाग्छ मलाई। मदन दाई खाली म यो प्रस्तुतता भएका कारणले बिबीचमा वाक्य रोकेपछि त बोल्नै पर्यो, त्यो तन्तुको काम मात्रै मैले गर्ने प्रयत्न गरेको हो। किनभने कहिलेकाहीँ चाहिँ सही प्रश्न आधा उत्तर त हो, तर कहिलेकाहीँ अर्घ्याले गरेर बढी प्रश्न हुनु भनेको त्यो चाहिँ विषयान्तर हुनु हो। विषयान्तर भयो भने त म सधैँ छु, मेरो पनि आफ्नो पेसा आफ्नो थम्याई होइन। उहाँले भनेको त्यो विषयको त्यसरी स्प्रित गर्दाखेरि केही विस्प्रित भएका केही सन्दर्भहरू छन् कि भनेको त्यो पहिला बिपी कोइरालाजीहरू हेर्नु भएको थियो यमलोक देखाउनु भन्दाखेरि त्यहाँ त्यो त्योभन्दा अगाडि उहाँहरू त्यो पोलिटिकल पार्टीहरू प्रतिबन्धित थिए, त्यही बेला हो प्रतिबन्ध फुकाएको मात्र थियो त्यो जनमत सङ्ग्रहका लागि प्रतिबन्ध फुकेको मात्र फुकाएको मात्र थियो त्यही बेलामा अनि बिपी कोइरालाजीहरूलाई निम्तो दिएको थियो र त्यो गाजर प्रोग्राम राम्रो भयो, अत्यन्त राम्रो थियो। त्यो यमलोक प्रोग्राम हेर्नको लागि टिकट पाउनको लागि त्यो राति त्यहीँ सुतेको मान्छेहरू त्यहीँ सुत्थे, त्यो छत मुनि सुतेर अनि बिहान लाइन बसेर टिकट लिएर जाने त्यस्तो भिड लाग्थ्यो। हाम्रो एउटा राम्रो सिडीको रूपमा थियो त्यो प्रोग्राम। हुन त हामीले यो गायत्री महोत्सवहरू सुरु हुनुभन्दा अगाडि पनि यो हरिवंशसँग चिरन्तन पनि थिएन, त्यो बेला 2028 सालमा एउटा हाम्रो पुरानो केही साथीहरूसँग मिलेर एउटा हाँस्य नेपाल भाषामा हाँस्यभङ्गको कम्पिटिसन गराउँथ्यौँ हामी, मुना स भन्ने एउटा आवाजको ग्यादरिङ भनेर एउटा मुना स भन्ने नेपाली भाषाको शब्दमा मुना भनेको ग्यादरिङ स भनेको आवाज त्यो नाम राखेर त्यसको लोगो पनि बेल थियो एउटा साउन्डको सिम्बल भनेर हामी हाँस्यभङ्गको आयोजना गराउँथ्यौँ। त्यो हाँस्यभङ्गको आयोजना गर्दाखेरि यत्रो यस्तो कडा कडा व्यङ्गहरू दिनुहुन्थ्यो त्यो रामशेखर नगरमीज्यूहरूले, यो आफूलाई डर लागेन, ओहो यो समाजमा आउला कि समाजमा आउला जस्तो भने होइन, ओहो कत्रो कडा कडा व्यङ्गहरू दियो जुन बोल्नै नपाइने टाइममा। अब 28 साल भनेपछि कति पुरानो भयो होइन, हामीले त 38 सालदेखि कम्बाइन्डली गर्न थाल्यौँ, 28 सालमा त एकदम कडा थियो। त्यो बेलामा अञ्चलाधीश कार्यालयबाट मान्छेहरू चेक गर्नु पढाउँथ्यो, नेवारीमा भएको हुनाले नेवारी भाषा बुझ्नेहरूलाई स्टाफहरूलाई पढाउनु पऱ्यो, उयो हेरेर हाँस्थे तर कुरा लगाइदिन्थ्यो कि राम्रो छ ठिक छ भनेर थम्थ्यौँ भन्थ्यो। त्यो थाहा पाएको भए त्यो बेला झ्याइकुटी पारेर लग्थ्यो हामीले त्यस्तो थियो। पछि अनि 31 सालतिर हामीले फेरि आयोजना अर्को प्रोग्राम गर्दाखेरि हामीले सत्यमोहन जोशीजीलाई उद्घाटन बोलाएको थियौँ, सत्यमोहन जोशी तत्कालीन सदस्य सचिव हुनुहुन्थ्यो, उहाँलाई उद्घाटन बोलाएपछि त्यो प्रोग्राम हेरेर बडा राम्रो लागेपछि उहाँले यसलाई त्यो नेसनल रूपमै जानुपर्छ अगाडि भनेर अनि अर्को सालदेखि 32 सालदेखि गायत्री महोत्सव एकाडेमीमा सुरु गर्नुभयो। र त्यो सुरु गर्दाखेरि उहाँलाई एकदम गाह्रो भयो अरे, उहाँको भनाइअनुसार गायत्री प्रोग्राम त व्यङ्ग पञ्चायतमै व्यङ्ग गर्नुपर्ने, यस्तो प्रोग्राम पनि गर्ने हो भनेर उहाँले दरबारमै बोलाएर यस्तो प्रोग्राम किन गरेको भनेर उहाँले लजिक दिएर के गरेर थामथुम गर्नुभएछ। तर धेरै गाह्रो थियो त्यो बेलामा। हामी अब 30को दशकबाट 40को दशकमा हौँ, व्यवस्था परिवर्तन भए सँगसँगै, किनभने त्यति बेलाको समय मान्छेलाई कल्पना गर्दा पनि अचम्म लाग्ला, आजभन्दा 40 वर्ष अगाडि अडियो क्यासेट एउटा प्रहसनको 101,50,000 बिक्री हुने, हजुर जनसङ्ख्या त्यति बेला 1.5 करोडको हाराहारीमा जनसङ्ख्या थियो होला। त्यो बेलामा अब क्यासेट अलिक कमजोर पनि हुन्थ्यो, 5-10 चोटि बजायो भनेदेखि घोटेर बिग्रिन्थ्यो, छिन्थ्यो, अनि त्यो किनभने त्यो अनौठो कुरो हो नि। अहिले त त्यो हाँस्यभङ्गको कुराहरू थुप्रै छन्, अब देश विदेशका धेरै चिजहरू हेर्न पनि पाइन्छ। त्यो बेलामा त त्यो अनौठो चिज भयो कि मान्छे त्यस्तरी हाँसेको छ उफ्री, अनि फेरि नेपाली भाषामा सजिलैसँग कुरा बुझिने भएको हुनाले मान्छेलाई एउटा क्यासेट छिन्यो भनेदेखि फेरि अर्को क्यासेट तुरुन्तै किनेर ल्याइहाल्ने, र कसरी चाहिँ म सुनेर ल्याइदिन्छु है भने फिर्तै नदिने होइन, चुनिन्छ पनि त त्यो घुमाएर सुनिन्छ, अनि जति कमजोर क्यासेट भयो उति हामीलाई फाइदा हुन्थ्यो क्या। अनि त्यसपछि विदेशमा चाहिँ कोसेली पठाउने चलन थियो, गुन्द्रुक भटमास मसौरा पठाउँदाखेरि अनि हाम्रो क्यासेट पनि एउटा सँगसँगै जान्थ्यो, त्यो भनेपछि त्यो विदेशमा पनि एउटा कोसेली पठाउने एउटा सामान हुनु पुग्यो कि हाम्रो त्यो क्यासेट, अनि त्यसकै फल हो हामीले प्राप्त गरेको। र त्यो बेलामा चाहिँ अब फेरि युग पनि अडियो क्यासेट युग थियो कि अहिले प्रत्येक मान्छेको घर घरमा अब टेलिभिजन हुन्छ, त्यो बेलामा चाहिँ घरमा एउटा क्यासेट प्लेयर भयो भनेदेखि मान्छेले आफूलाई सम्पन्न लाग्ने क्या, घरमा क्यासेट प्लेयर छ भनेर, अनि त्यस्तो लाग्ने त्यो युगको पनि फाइदा भयो हामीलाई। पछि त्यो 38 सालतिर हामीले मैले धोबीधारामा जग्गा किनेर घर बनाउनु सुरु गरेको थिएँ, घर बनाउनु त सुरु गरेँ, खालि जग्गा हालेर छोड्ने हिसाबले गरेको, जो पैसा आउला त्यसले गरौँला भनेर छोडेको, पैसा चाहियो, पैसा के गर्ने है भनेर दुईजना सल्लाह गऱ्यौँ हामीले।
कसरी निकालौँ भन्ने कुरा भयो. क्या त्यो किनभने कसरी निकाल्ने विचार कसरी आयो भने पहिला टोल टोलमा प्रोग्राम हुन्थ्यो मेरो, असाध्यै टोल टोलमा धेरै नै प्रोग्राम हुन्थ्यो होइन. त्यो हुने बेलामा त्यो माइकवालाले मैले बोलेको क्यासेटहरू उसले उसले कपी गरेर बेचिदिन्थ्यो. एकदम चल्दो रहेछ त्यो त्यो सम्झेर अनि हामी पनि क्यासेट निकालौँ हाम्रो भन्ने कुरा भयो. अनि मास्टर तिनवटा बनायौँ, यमलोक यमलोक अनि एउटा नेवारी गीतको कि तिनवटा जम्मा तिनवटा क्यासेट बनायौँ. अनि क्यासेट त्यो बेला खुब भाग्य भयो हामीलाई. कसलाई होलसेल कसले दिन्थ्यो यो जिम्मा, कसलाई बेच्ने भन्दाखेरि दुईजना भाइहरू आयो त्यहाँ रञ्जना हलमा. अगाडि कुरा गरेको थियौँ ऐना पसल थियो क्यासेट पसलमा. दुईजना भाइले र सुन्यो रमाइलो लाग्यो उनीहरूलाई पनि. किन्नलाई अनि कति कति लिनुहुन्छ भने हामीले यसो हेर्यो एक एक लाख रुपियाँ भनौँ कि 90,000 एक एक लाख रुपियाँ लिन्छ. तिनवटा क्यासेटको 3 लाख रुपियाँ चाहिन्छ भन्दाखेरि अक्मकायो उनीहरू दिनु तयार पनि भयो. त्यहाँ पछि डराएछ, पछि फेरि त्यो बिङ्गो यमलोकको बिङ्गोहरू सुनेपछि डराएछ. अनि आँट गरेन तिनीहरूले, आँट गरेर लिएको भए हाम्रो पैसा आउँदैन थियो हामीलाई. अब उसले नलिएपछि हामी आफैले बनाउनु पर्ने, आफैले क्यासेट छापेर गर्दाखेरि त बडा रमाइलो लाग्थ्यो. त्यो हामी चाहिँ आफै क्यासेट बेच्न पसल पसल जान्थ्यौँ क्या, टेम्पोमा क्यासेट राख्थ्यौँ अनि गएर चाहिँ हामी पसल पसलमा क्यासेट बेच्थ्यौँ र पैसा उठाउनु पर्ने थुप्रै भइसकेको हुन्थ्यो. 1-2 लाख रुपियाँ उठाउनु पर्ने भइसकेको हुन्थ्यो होइन. अनि 10,000-5,000 रुपियाँ मात्रै भुक्तानी पाउँथ्यौँ. त्यसले गर्दाखेरि हामीलाई एउटा मानसिक रूपमा कस्तो टेन्सन भयो कि अब प्रोग्राम अर्को बनाउने कि क्यासेटको पैसा उठाउनु जाने भन्ने भयो. अनि त्यो बेलामा फेरि हामीलाई एउटा लकले फेभर गरेको एकजना कमलेश अग्रवाल भन्ने साथी एउटा भेटायौँ हामीले. उहाँले चाहिँ हिन्दी क्यासेटलाई गीतलाई चाहिँ क्यासेट बनाएर बेच्नलाई भनेर चाहिँ सिङ्गापुरबाट उहाँले क्यासेट मगाउनु भएको छ, ब्ल्यान्ड क्यासेट होइन. त्यो बेला ब्ल्यान्ड क्यासेट उताबाट मगाउँ थियो र उहाँको घरभित्र यत्रो कोठाभित्र टन क्यासेट राख्नु भएको छ. त्यो उहाँको क्यासेट नबिकेर उहाँ एकदम टेन्सन हुनुभएको रहेछ उहाँलाई. अनि त्यसपछि हामी कहाँ कहाँबाट त्यहाँ क्यासेट पाइन्छ अरे भनेर कुरा सुनेर हामी उहाँको घरमा पुग्यौँ. पुग्दाखेरि अलिकति पैसा दिएर हामीले क्यासेट किन्यौँ. अनि उहाँको चाहिँ त्यो रेकर्ड घरमै रेकर्डिङ गर्ने एउटा मेसिन पनि थियो, वोटरी कम्पनी. अनि त्यहाँ हामी दुईजना दाजुभाइ बसेर रातभरि रेकर्ड गर्थ्यौँ अनि सेलोफेनले बेर्थ्यौँ. अनि भोलिपल्ट बिहान आएर त्यो क्यासेट राखेर टेम्पोमा राखेर हामी बेच्न लैजान्थ्यौँ होइन. अनि कमलेश अग्रवालजीले हामीलाई यसरी विश्वास गर्नुभयो कि त्यो बेलामा हामीलाई 7 लाख रुपियाँको क्यासेट उधार दिनुभयो है. र अब 7 लाख रुपियाँ उहाँलाई तिर्नुपर्ने भइसक्यो, बजारमा 14-15 लाख 16 लाख रुपियाँ उठाउनु पर्ने भयो. भनेपछि त एउटा अर्कै किसिमको टेन्सन हुन थाल्यो. र त्यसपछि अनि हामीले रुबेनाथ कोइरालाजीलाई एकजना साथी भेटायौँ, उहाँलाई जिम्मा दियौँ अनि उहाँले गर्नु थाल्नुभयो. त्यो त्यसपछि अलिकति सहज भयो. त्यसपछि पनि उहाँलाई पनि गाह्रो, उहाँको पनि बजारमा धेरै पैसा फसेछ. अनि त्यस पैसा फसिसकेपछि चाहिँ अनि एउटा त्यो बेलामा रत्न रेकर्डिङ संस्था भन्ने एउटा संस्था थियो. अनि त्यसपछि त्यो चाहिँ सरकारको संस्था हो. त्यो सरकारको संस्थाले त अब हाम्रो हाँसी बिङ्गो चाहिँ क्यासेट निकाल्ने कुरै आएन. त्यो त इलिगल जस्तै हुन्थ्यो उहाँको नामबाट रहेको हजुर. र रत्न रेकर्डिङ संस्था नै भन्थ्यो. अनि त्यसपछि म्युजिक नेपाल भन्ने संस्था निस्कियो. अनि त्यसपछि अनि हामीले उहाँहरूलाई जिम्मा लगायौँ र मार्केटिङको काम हामीले गर्न छोड्यौँ. त्यसपछि बिस्तारै बिस्तारै अडियो क्यासेटको मार्केट पनि अलिक कम हुँदै गयो. पहिले कम मार्केट कम त भएन. पहिले चाहिँ सुरु सुरुमा यमलोक अंशमण्डाहरू निकाल्दाखेरि मान्छेले डुप्लिकेट गर्न जाने थिएन. त त्यसपछि मान्छेले डुप्लिकेट गर्न जानेर ठाउँ ठाउँमा हाम्रो क्यासेट डुप्लिकेट गर्दै बेच्दै गर्दाखेरि हामीले मात्रै होइन कि धेरै मान्छेले कमाए. र अब 15 गते भने टेलिसिरियल बनायौँ हामीले टेलिभिजनबाट. त्यो सिरियल बनाएर टेलिकास्ट भइसकेपछि त्यो हामीले त त्यसबाट केही पनि फाइदा लिन सकेनौँ. तर त्यो बेलामा भिडियो क्यासेट बनाएर बेच्ने मान्छेले मैले सुनेको 7 तलाको घर बनाएर भनेर सुने होइन. भनेपछि अब अहिले सम्झिँदाखेरि खुसी लाग्छ, हाम्रो कारणले कसैले घर बनायो भनेदेखि त त्यो राम्रै कुरा हो जस्तो लाग्छ. तर तत्कालीन भिडियोबाट चाहिँ हामीलाई त्यति ठुलो फाइदा. त्यो अडियोबाट भिडियोमा रूपान्तरित हुँदाखेरि त झन् सादृश्य रूपमा मान्छेले चिन्थे, नाम मात्रै आवाज मात्रै नभएर अनुहार पनि चिन्थे. त्यस पछाडि त्यति बेला आउने फरक चाहिँ के हुन्थ्यो? अब त्यो अब अडियो क्यासेट निस्किँदाखेरि चाहिँ हामीलाई अनुहारमा चिन्दैनथे, खालि बोलीले नाम मात्रै थाहा थियो मान्छेलाई होइन. एकचोटि त्यो कामरा भन्ने पत्रिकामा बाई मिस्टेकले चाहिँ मदन दाईको फोटो ठुलो के अरे निस्केको थियो, हामी दुईजनाको फोटो ब्लब. अनि मदन दाईकोमा चाहिँ हरिवंश आचार्य भन्ने छापिएछ मिस्टेकले. अनि मेरोमा चाहिँ मदन किशन श्रेष्ठ भन्ने छापिएछ. मान्छेले 2-4 वर्षसम्म त मलाई मदन कृष्ण उहाँलाई हरिवंश भनेर भन्ठान्थ्यो कि मान्छेले. त्यो पत्रिका कामना पत्रिका नि त्यो बेला धेरै पपुलर थियो. अनि पछि टेलिभिजनको युग सुरु भयो नेपालमा. निरसाजीले चाहिँ टेलिभिजन सायद त्यही भएर तपाईँहरूले पछि क्यासेट निकाल्दा
हरिवंश श्रेष्ठ र मदनवंश श्रेष्ठ र हरिकृष्ण आचार्य भनेर त्यसैलाई राख्नु भएको हो कि त्यो त हामीले चाहिँ एउटा प्रवचनमा रमाइलोको लागि राखेको होइन अनि नेपालमा टेलिभिजनको युग सुरु भयो र टेलिभिजनको युगमा चाहिँ अब हामीलाई पनि त्यहाँ जान पाए हुन्थ्यो हामीले पनि अनुहार चिनाउन पाए हुन्थ्यो नामले त चिने भनेपछि अनि हामीले टेलिभिजनमा गएर अब निरसाजी हुनुहुन्थ्यो अध्यक्ष त्यो बेलाको उहाँले बोलाउनु भयो अनि हामीले त्यसपछि 50-50 भन्ने जुन एउटा सबभन्दा पहिलो टेलिफिल्म बनायौँ अनि त्यो त्यो पनि यति धेरै ठुलो व्यङ्ग्य थियो कि त्यो बेलाको लागि अहिले त केही पनि व्यङ्ग्य हुन्थ्यो म चाहिँ विदेशबाट सुन ल्याउने भरिया अर्काको सुन ल्याइदिने भरिया जिउमा राखेर मनलाई चाहिँ चाहिँ भन्सारको जाँच कि अनि मैले चाहिँ सुन ल्याएको ल्याउँदाखेरि चाहिँ शरीरको भित्र कोचेर सुन लिएर आएको अनि शरीरको अब त्यो ठाउँमा चाहिँ सुन राखेर कोचेर ल्याउँदाखेरि त मेरो हिँडाइको ब्यालेन्स बिग्रिन्छ अनि म हिँड्न अप्ठ्यारो गरेर हिँड्छु अनि मनलाई चाहिँ सुन समद्दा समद्दा खग्गु भइसक्यो क्यारेक्टर र उहाँले चाहिँ मेरो हिँडाइबाट चाहिँ यसले सुन ल्याएको छ भने थाहा पाउनु भएछ र थाहा पाइसकेपछि अनि त्यसपछि यो सुन 50-50 गर्ने भन्ने चाहिँ सहमति भयो न त तिमीलाई पुलिसमा बुझाइदिन्छु भन्ने भयो अब हुन्छ भनेपछि म त्यहाँबाट बाहिर निस्किन्छु तर सुन अड्क्यो जिउभित्र निकाल्न सक्छ सुन निस्किँदै सकेन अब सुन निकाल्ने तरिका के त भनेपछि अनि पाउरोटी कोचाएर खुवाएर हुन्छ कि एक पाउन्ड सिँगै पाउरोटी कोचाएर खुवाउनुहुन्छ सुन निस्किँदैन अनि त्यसपछि म त थला पर्दै गइसकेँ अनि त्यहाँबाट बोकेर लैजानुहुन्छ मलाई अनि त्यो सुनचाँदी पसलमा लगेर चाहिँ त्यो सुन बनाउने मान्छेलाई यो सुन निकाल्ने तरिका के होला त मलाई थाहा छ भनेपछि थाहा छ भने के भने त्यो आगोको झिल्का हुन्छ नि त्यो फू गर्दाखेरि त्यो निलो बत्ती बल्दिन्छ नि हो त्यो यसरी यो यो हाल्नुपर्छ अनि त्यहाँबाट पगाएर निकाल्छ भने अब मान्छेको जिउभित्र भएको त्यहाँ त त्यो निलो आगो लगाउनु भएन त्यसपछि के गर्नु भने उहाँले फेरि हस्पिटल लैजानुहुन्छ वीर हस्पिटल वीर हस्पिटल लगिसकेपछि एक्सरे गऱ्यो भने फेरि सुन्छ भने थाहा पायो भनेदेखि त बर्बाद भयो अब त्यो डक्टरले पनि 50-50 मलाई चाहिन्छ भनेर मागेको कल्पना गर्नुहुन्छ अनि त्यसपछि अनि ल्याउँदा ल्याउँदै घरमा राख्दा राख्दै अनि म चाहिँ मेरो जिउ जान्छ प्राण जान्छ सुन अड्केर अब त्यति चिजलाई पनि पछि ओहो यो त भएन भनिसकेपछि यसलाई चाहिँ सपनामा देखेको गरौँ यो कल्पना हो साँच्चीकै होइन भन्ने कुरा सल्युसन त्यसरी गरौँ भन्ने कुरा भएर त्यो सल्युसन राखेर अनि त्यो टेलिफिल्मलाई एन्ड गरेको त्यति सानो व्यङ्ग्य पनि अब सरकारी मिडियामा जान गाह्रो हुन्थ्यो होइन अनि त्यसपछि अनि रहरै रहरमा हामीले 15 गते बनायौँ लालपूर्जा बनायौँ र त्यसबाट पनि हामीलाई केही पनि फाइदा भएन आर्थिक हिसाबमा अनुहार मान्छेले चिन्न थाल्नुभयो होइन तर त्यो फाइदा अहिले भइरहेको छ युट्युबहरूमा त्यो घाँस काट्ने खुर्सेमा खुर्केहरूमा 900-900 बाँडी लिएको हामीले 1800 बच्यो जम्मा 900 बाँडी लिएको त्यो फिल्म 15 गतेमा त 685 पैसा नोक्सान भयो क्या 4 एपिसोड बनाएको थियो हामीले अनि त्यो आन्दोलनको टाइम थियो आन्दोलनको टाइममा कहाँ यो टिभीमा भन्नु भने हामीले 3 एपिसोड बनायौँ 3 एपिसोड बनाउँदाखेरि 1 एपिसोडको 20,000 दरले एग्रिमेन्ट गरेको 3टाको 60,000 अनुभव त्यहाँ 60,664 रुपियाँ हाम्रो 634 रुपियाँ हाम्रो खर्च भइसकेको थियो त्यो पैसा नाश खेलेको लेखेको एडिटिङमा बसेको त्यत्रो टाइम बिताएको सबै नोक्सान भयो सबभन्दा त्यो सुरुको जग चाहिँ एमोलोकले नै राखेको रहेछ होइन सबभन्दा तुलनात्मक रूपमा चाहिँ अब यो बसाइमा त्यति बेलाको कुरा त जति गरे पनि सकिँदैन भर्खरै यो साता मित्रता दिवस पनि रहेछ मान्छेले जे काममा पनि सहकार्य खोज्छ मिडियामा पनि मान्छेले सहकार्य गरे हुन्छ लगानीमा पनि सहकार्य जुनसुकै कुरा पनि सहकार्यको एउटा अनुपम नमुना हो 40 वर्षको यो जिउँदो जाग्दो अविक्षिन्न बिचमा तिथामिथा कुरा त भयो होला त्यो कहिलेकाहीँ बाहिर पनि थियो एउटाले अर्कालाई छुस्की पनि लगाइदिन्थ्यो होला तर परिणाममा त्यो सहकार्यको एकदमै दर्विलो कडी हो दुवैजनाको अनुभूतिमा अरूलाई सहकार्य गर्न खोज्नेहरूलाई कलाकारिता क्षेत्रमा मात्रै होइन सबै आर्थिक सामाजिक सांस्कृतिक राजनैतिक सबै जीवनमा सहकार्यको पहिलो र अनिवार्य शर्त के होला मदन दाईबाट सुरु एउटा कुरा भन्ने आइरहेको छु मैले सहकार्य पार्टनरसिप भनेर गरेपछि पैसाको कुरा आउँछ पैसामा अनेस्टी हुनुपर्छ अनेस्टी इज द बेस्ट पोलिसी भनेर भने त्यसै भनेको होइन त्यसो अनेस्टी त्यो पैसामा एउटा मात्र अनेस्टी भइदियो भने पनि यत्रो लामो सहयात्रा हुने रहेछ न त सुरु सुरुमा काम गर्छ दुःख गर्छ पैसा नहुन्जेल आम्दानी नहुन्जेल जब आम्दानी हुन थाल्छ मलाई अलिक बढी चाहियो मैले यति बढी काम गरेको छु भने त्यस्तो हुन्छ अनि पछि मन मुटा भनेर फुट्छ त्यसो हुन्छ हाम्रो पार्टनरसिप चाहिँ त्यस्तो कहिले आएन हरिवंशले मलाई आउनु त खोज्यो होला
होइन त्यस्तो पैसाको कारणले कहिले पनि आएन हामी पनि त्यही ड्याङको मलाई त हुने होइन दुईजना कराउनु पर्छ चुप लगाएर नबोलिकन बस्ने कहिले काहीँ उसको आँखा उसलाई चित्त नबुझेर उसको आँखाले भनिरहेको हुन्थ्यो मलाई चित्त मेरो आँखाले भनिरहेको हुन्थ्यो उसले बुझिरहेको हुन्थ्यो उसको कुरा मैले बुझिरहेको हुन्थ्यो तर म के मनमुटाव के भयो कि म उसको ठाउँमा बसेर मलाई हेर्छु हरिवंश पनि मेरो ठाउँमा बसेर उसलाई आफूलाई हेर्छ त्यसो गरेर चाहिँ त्यो टुङ्गिन्छ त्यसरी टुङ्गिन्छ पैसामा चाहिँ इमान्दारी भएको हुनाले जस्तो म पैसामा कहाँबाट कति पैसा आइरहेको छ के कहिले वास्तै गर्दिनँ हरिवंश त्यो जिम्मा लिइदिइरहेको हुन्छ होइन र यहाँबाट यता यता हुन्छ सबै क्लियर छ त्यो चिजले पनि हामी यहाँसम्म आइसक्यौँ आउन सक्यौँ र एउटै एउटै काम पऱ्यो फेरि हाँसीबिङ्ग दुईजनामा एउटै एउटै विधामा इन्ट्रेस्ट खुबी र यत्रो समय दिएको भयो होइन यसलाई निरन्तरता दिनुपर्छ भन्ने भयो र यो काम गर्दै जाँदाखेरि दुईजनाको मित्रताको प्रशंसा हुन थाल्यो बजार जनतामा मित्रताको प्रशंसा यसले पनि हामीलाई अर्को अर्को एकजुट भएर काम गर्न लगायो कि खटपट हुन खोज्दा मनमा सोच्दाखेरि पनि त्यसले चाहिँ तपाईँहरूलाई अवरोधका रूपमा खटपट हुन त त्यस्तो कहिले पनि खोजेन त्यही पनि किन खटपट भयो कि त पैसा आउँदैन कहिले कुनै सार्वजनिक कार्यक्रममा एक्लै एउटा बाध्यताले परिबन्धले नभ्याएर देख्दाखेरि पनि मान्छेले त कहाँ कहाँ फोज जाँदाखेरि एक्लै आयो भने खोइ हेर्दै खोइ भने जवाब हैरान हुन्छ होइन एक्लै देख्नै खोज्दैन म एक्लै कहीँ जाँदाखेरि खोइ हेर्दै खोइ भने यहाँ छ यहाँसँगै छ भन्छु कहिले यहाँ छ भन्छु यो सँगै छ नि भने भन्छु त्यो दुईजना सँगसँगै गएको दुईजना सँगै भएको नै चाहन्छन् कि मान्छेले त्यो चिज एउटा त एउटा इक्जाम्पलै हुँदो रहेछ त्यो यो चाहिँ मेन्टेन गर्नुपर्छ हामीले यो त हाम्रो उपलब्धि भनेको यही भएको छ पैसा छ भनेको यस्तै हो दुईजनाको मित्रताको उपलब्धि इक्जाम्पल भएको छ यसलाई मेन्टेन गरौँ भन्ने हिसाबले मनमा आइरहेको छ हामी बेला बेलामा कुरा गर्छौँ हामीले जे गर्यौँ फर्केर हेर्दा यसरी सबै हामीले राम्रो गऱ्यौँ दुईजना यो नछुट्टौँ भन्ने हिसाबले छुट्नुहुन्न भन्ने हिसाबले कुरा गर्छौँ हामी त्यसैले पनि दोहोऱ्याएको छ हरिदाईले के थप्दै हुनुहुन्छ यसमा अनि मैले चाहिँ अघि दाईले भन्नुभएको कुरामा मैले मदन दाईलाई हन्ट हुने कुरा म जानेर गर्दिनँ कहिलेकाहीँ भयो भने पनि म दाईसँग तुरुन्तै सरी भनिहाल्छु होइन अनि म उहाँलाई कहिले पनि चित्त दुखाउन चाहन्न र म उहाँलाई कहिले पनि ठग्दिनँ होइन र उहाँले पनि मलाई कहिले पनि ठग्नु भएन र मलाई पनि उहाँले कहिले पनि चित्त दुखाउने चेष्टा गर्नु भएन होइन र मलाई मदन दाईलाई के चिज मनपर्छ भन्ने कुरा थाहा भइसक्यो के चिज मन पर्दैन भन्ने कुरा पनि थाहा छ मलाई अनि मेरो पनि उहाँलाई बानी थाहा छ र त्यो चिजलाई हामीले मेन्टेन गरेर हिँडिरहेछौँ र सबैभन्दा ठुलो कुरो भनेको सफलता नै सबैभन्दा ठुलो कुरो मित्रताको लागि अब यमलोक गर्दाखेरि जसरी हामीले सबै चिजमा प्रगति गऱ्यौँ नि नाम दाम सबै चिजमा हामीले सफलता प्राप्त गर्दै गर्दै गयौँ र त्यो प्रोग्राम फ्लप भएको भए हाम्रो मित्रता अब भइहाल्यो फेरि दाई भिन्दै गर्नुहुन्थ्यो म भिन्दै गर्थेँ होइन अब हामी दुईजनाको पृष्ठभूमि फरक फरक थियो अरू भइहाल्यो भने फेरि छुटेर फेरि एक्लै एक्लै गर्न थाल्थ्यो होला तर यस्तरी त्यो यस्तरी सफलताको सिँढी हामी उक्लिन सक्यौँ र सफलताको सिँढी सँगसँगै त्यो जनचासोको विषय भयो क्या फेरि होइन जनचासोको विषय भएको हुनाले पछि उहाँलाई उहाँको ठाउँमा मलाई खोज्ने भए मान्छेले मेरो ठाउँमा उहाँलाई खोज्ने भए भनेपछि पब्लिकको इन्ट्रेस्ट भएको चिजलाई पब्लिकको इन्ट्रेस्टभन्दा एगेन्स्टमा जानु मिल्दै मिल्दैन पब्लिकको एगेन्स्टमा गयो भनेदेखि त्यो मान्छेको पतन हुन्छ र जानुपर्ने जरुरी पनि भएन कि हामीले सबै थोक प्राप्त गऱ्यौँ नाम गऱ्यौँ हामीले भौतिक सुविधा पनि पायौँ हामीले संसार घुम्यौँ यही नामले गर्दाखेरि अहिले यसो हिसाब गर्दाखेरि हामीले जति संसारमा जति ठाउँ घुम्यौँ आफ्नो पैसा खर्च गरेर घुम्यौँ भने 1 अर्बले पनि पुग्दैनथ्यो होइन त्यो चिज हामीले प्राप्त गरेको हुनाले त्यो प्राप्ति नै हाम्रो मित्रताको सबैभन्दा ठुलो कडी हो र अब यसलाई जोगाइराख्नुपर्छ है भन्ने चाहिँ सजगता हो त्यो र त्यसलाई चाहिँ फाल्नुपर्ने कुनै जरुरी नै परेन कि हामीलाई र यो त अनुकरणको कुरा भयो नि किरण केसी र राजरामको जमेन होला पछि के अरे केदार र सीतारामको जमेन होला जितु र दमनको जमेन होला तर प्रयत्न त भनेको यी त सुनिने यही विधाका क्षेत्रका भए तर नसुनिएका त कयौँ स्कुल स्कुलमा त्यस्तो गठजोडको त्यो एउटा अभ्यास हुन्थ्यो नि त्यसमा एउटा चिज चाहिँ सँगै राख्नुपर्छ कि म भन्ने शब्द चाहिँ त्यसमा राख्नु हुँदैन जस्तो लाग्छ हामी भनेर हामी भयौँ भनेदेखि पार्टनरसिप गरिसकेपछि हामी भन्न थाल्नुपर्छ होइन राजनीति पनि बिग्रेको त्यही जस्तो लाग्छ मलाई
राजनीति पनि धेरै माओवादी भए हैन हामी भएर हिडेको भएदेखि राजनीति आज यस्तो दुर्गन्ध हुँदैन थियो होला म ममा पनि महको म ठिकै छ अहमको म हुँदैन अनि हामीले चाहिँ अब त्यो चीजलाई हामी नै भएर हिड्नु पर्छ है भनेर हामी भएर हिडेको हुनाले चाहिँ हामी भइराख्नु पायौँ मुखर रूपमा नभए पनि सुसुप्त प्रतिस्पर्धा त एकअर्कामा हुन्थ्यो होला नि आफैभित्र त अन्तर्द्वन्द्व हुन्छ भने होइन त्यो चाहिँ हुन्छ पक्कै पनि हुन्छ किनभनेदेखि प्रोग्राम गर्दाखेरि उहाँको भन्दा मेरो अझ अलिकति राम्रो होस् मेरो भन्दा उहाँलाई मेरो अझ राम्रो होस् भन्ने त्यो मान्छेको ह्युम्यान त्यो नेचर हो साइकोलोजी हो तर समष्टि रूपमा प्रोग्राम सिँगै राम्रो हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो कि पहिले होइन आफ्नो राम्रो हुनुपर्छ छँदैछ प्रोग्रामै राम्रो दुईजनाकै प्रोग्राम त्यो प्रोग्रामै राम्रो भएन भने आफ्नो मात्रै राम्रो भएर के गर्ने त्यस कारणले सबभन्दा ठुलो टार्गेट भनेको त प्रोग्राम राम्रो गर्ने हो प्रोग्राम राम्रो गर्नलाई एउटै रोल राम्रो भएर प्रोग्राम राम्रो हुँदैन जहिले पनि प्यारालल्ली प्रतिस्पर्धा जोडका तोड मैले एउटा चिज भने उहाँले एउटा जवाफ दिने उहाँले एउटा चिज भने मैले जवाफ दिने मान्छेले अब के भन्छ अब के भन्छ अब के भन्छ भन्दाखेरि होइन अब भन्छ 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 मात्रै भयो भने राम्रो हुँदैन अब के भन्छ अब के भन्छ यसले त यस्तो भनिदियो अब यसले के भन्ला भन्ने त्यो प्रतिस्पर्धा भएपछि मात्रै प्रोग्राम राम्रो हुन्छ त्यो उनलाई दुईजनाको रोल सशक्त हुनु पऱ्यो र हामी प्रोग्राम लेख्दा लेख्दै कुनै बेलामा डायलग मलाई अलिकति धेरै डायलग भयो भने होइन यो मेरो मदन दाइलाई ग्याप भयो उहाँलाई यो डायलग राख्नुपर्छ भन्ने चेतना मैले चाहिँ ममा आउँछ अनि लेख्दा लेख्दै मदन दाइले होइन यो मैले धेरै भयो अब यसमा उसलाई पनि भन्न दिनुपर्छ भन्ने त्यो चेतना पनि हामीले स्क्रिप्ट लेख्दाखेरि सँगसँगै हामीमा हुन्छ र प्रोग्राम नै सशक्त भयो हुँदै गएको त्यो स्क्रिप्ट लेख्दाखेरि आफ्नो आफ्नो डायलग अलिकति राम्रो डायलग पारौँ भन्ने मनमा आउला भनेर हामी पहिले सल्लाह गऱ्यौँ स्क्रिप्ट लेख्ने है कुन रोल कसले खेल्ने भनेर हामीलाई नभनौँ पछि मात्र छानेर खेल्ने खेलौँ भनेर लेख्छौँ कि जुन रोल जसले पनि खेल पनि हुने गरेर लेख्छौँ तर लेख्दा यसो लेख्दा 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 यसो हेर्दा चाहिँ त्यो रोल चाहिँ हरिवंशलाई सहन भएर आउँछ कि यो रोल चाहिँ मलाई सहन भएर आउँछ त्यसै त्यो भन्नै पर्यो त्यो अरू पनि हुन्छ त्यही पनि आधा उधीसम्म त कसले कुन खेल्ने भन्ने थाहा नहुने किसिमले डेभलप गर्छौँ त्यो हरिदाईलाई सायद यो जिन्दगीमा अलिअलि बिजाउने कुरा के होला भने त्यो बहुविधा बहुपहिचान भएका कारणले हाँस्य व्यङ्ग्य त छँदैछ तर बलिदान जस्तो गम्भीर चलचित्रको त्यो अभिनयले अर्को एउटा जीवन्तता दिने रहेछ भन्ने पनि भयो तर लेखकका रूपमा चाहिँ तपाईँलाई तथाकथित त्यो प्राज्ञिक क्षेत्रले पनि स्वीकार्य छैन भनिन्छ है भनेको तपाईँको चिना हराएको मान्छेमा पनि कतिपयले कहाँ हरिवंशले आफै लेख्या हो र अमर नेउपानेदेखि लिएर तपाईँको समीरजीलाई पनि जोड्ने गर्दछन् अनौपचारिक रूपमा तपाईँलाई त्यो खड्किएको हरिबहादुर त नलेखेको भए पनि हुन्थ्यो पनि भन्ने गर्छन् त्यसले तपाईँको कद घटायो भन्नेहरूलाई तपाईँको प्रत्युत्तर के छ नचिनेर त्यो हरिवंश भन्ने कस्तो मान्छे त मैले जति कसरी चिनेको थिएन होला मैले एउटा स्क्रिप्ट कथा लेखेँ भने दस बिसवटा लिन सक्छ त्यति फास्ट त्यो चाहिँ जसले त्यो चिताउँछ नि त्यो ठुलो पाप हो जस्तो लाग्छ मलाई किनभनेदेखि मैले तपाईँ यहाँ यो यही टेबलमा एकचोटि प्रकाश सामीजी पनि हुनुहुन्थ्यो तपाईँ पनि हुनुहुन्थ्यो र अमर नेउपानेजीलाई कथा चिना हराएको मान्छे लेखायो भनेर चाहिँ यही टेबलमा छलफल भएको थियो मैले त्यसैले यही टेबलमा सोधेँ मैले तपाईँलाई फोन गरेँ तपाईँले पनि भन्नुभयो के अरे प्रकाश सामीजीले मात्रै भने होइन तपाईँले पनि भन्नुभयो होइन हो मलाई तपाईँदेखि नै साह्रै चित्त दुख्यो अनि तपाईँको नम्बर थिएन मैले रविन्द्र डाक्टर साहबसँग नम्बर लिएर तपाईँले के आधारमा त्यस भन्नुभएको भनिसकेपछि अनि प्रकाश सामीजीले पनि फोन गरेँ मैले प्रकाश सामीजी भनेको त त्यो एउटा यति धेरै चिज थाहा पाएको मान्छे भन्ठान्थेँ कि म तर उहाँलाई त्यति चिज पनि थाहा रहन्छ र मलाई उहाँले त्यस्तो आक्षेप लगाउनु भयो होइन र एउटा कुण्ठा पनि हो जस्तो लाग्छ मलाई राइटरहरूको किनकि मेरो किताब लाख प्रतिभन्दा बढी बिक्री भयो होइन र त्यो लाख प्रति बिक्री हुँदाखेरि के भने ए यो राइटरको ग्रुपमा आएर एक लाख किताब यसले बेचिदियो हाम्रो बिक्रेन हाम्रो दुई चार हजार मात्रै बिक्रियो भन्ने कुण्ठा भयो क्या मान्छेलाई होइन हरिबहादुर नलेखेको भए पनि हुन्थ्यो भन्ने कुरा भयो हरिबहादुरलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ एउटा माओवादी द्वन्द्वको एउटा दस्तावेज किताब बनाएको छ भन्ने मान्छे पनि छन् होइन त्यस कारण मैले एकजना नाम नभनौँ ठुलो लेखकलाई मैले बोलाएर भने तपाईँको छोराछोरीलाई तपाईँको छोराछोरी होइन भन्ने हो भने तपाईँ के गर्नुहुन्छ त्यसको बाउ त अर्कै रहेछ भने तपाईँ के भन्नुहुन्छ भनेर सोद्धाखेरि किन यसो भनेको भने
किताब भनेको पनि कृति भनेको पनि आफैले जन्माको छोराछोरी भन्दा ठुलो हुन्छ। त्यसकारणले तपाईहरुले यस्तो चीजको आरोप लगाएर नहिनुस् कि अमरजीलाई नै सोध्नु भए नि हुन्थ्यो कि मलाई नै बोलाएर सोध्नु भए नि हुन्थ्यो। अन्दाजको भरमा अर्काको इज्जतलाई त्यसरी गर्ने भनेपछि लेखक भनेको चीज चाहिँ मैले हामीले अहिले मात्र लेख्या हो। 15 गते भन्ने टेलिफिल्मलाई उपन्यास बनाएको भए त्यो के हुन्थ्यो त? त्यो हामीले लेख्या हो नि, दुईजना मिलेर लेख्या हो। लालपूर्जा भन्ने चिजलाई हामी दुईजना लेख्या हो, त्यो कसैले लेख्या होइन। सुरबेसुर भन्ने हामीले लेख्या हो, यमलोक हामीले लेख्या, अंशपूर्ण हामीले लेख्या हो। त्यो लेख्न सक्नेले चिना हराएको मान्छे लेख्न सक्दैन। चिना हराएको मान्छे त्यो काल्पनिक कुरा के छ र? जे जे चिज घटना घटेको हो त्यो त्यो चिजलाई नोट गर्दै लेख्दै गरे त हो नि। त्यसमा फेरि एकदम साहित्यकारले ठुल्ठुलो गरुङ गरुङको भाषा राखेर साहित्यकार बन्नु खोजे होइन, बोलीचालीको भाषामा लेख्या हो। बोलीचाली त गर्न सक्ने मान्छे हो नि म, ए बोलीचाली नै गर्न सक्ने मान्छे भनेपछि भनेर मलाई त्यो त्यो चिजको आरोप लगाउनु भनेको चाहिँ जसले आरोप लगाउनु भएको छ उहाँहरूलाई यदि पाप रहेछ भनेदेखि उहाँहरूलाई पाप लाग्छ। धन्यवाद। मैले त्यसैले पनि यो प्रश्न करिब 2 वर्ष अगाडिको यो टेलिभिजनमा भएको मात्रै होइन, त्यो त अरूतिर आएका चर्चाको होइन, कुनै कुनै भट्टी छरे मैले सुनेको एउटा कुनै कुनै भट्टी छरे, त्यो भट्टीमा 2-3 जना ठुला ठुला साहित्यकारहरू भेला भएर मेरो नाम लिएर हरिवंशले किताब लेख्यो भनेर हाँस्नुहुन्छ अरे। ए हरिवंशले यमलोक लेखे मान्छे हो नि त, हरिवंश मदन कृष्णले 15 गते लेखे होइन, लालपूर्जा लेखे होइन कि, त्यो उहाँहरूले लेखिदिनु भएको हो। भनिसकेपछि मलाई के अरे त्यसरी हेला गर्नुपर्ने हेप्नुपर्ने कारण त केही पनि छैन जस्तो लाग्छ मलाई। कलाभन्दा पहिलो लेखन हो मेरो जेठो, रङ्गमञ्चमा खुट्टा टेक्नुभन्दा अगाडि कलम समातेर स्क्रिप्ट लेखेको नि त हामीले, कि त्यो यिनीहरूले लेखे स्क्रिप्ट केही पनि होइन यो जलाइदिए हुन्छ भन्ने भनेर त्यतिसम्म गिरेर भन्नुहुन्छ भनेदेखि ठिकै छ, उहाँहरूले त्यही देख्नु भन्नुभयो। तर जनताले स्वीकारेको चिजलाई म स्वीकार्दिनँ भनेर भट्टीमा बसेर मेरो कुरा काट्नु भनेको त त्यो कतिसम्म हामीले कत्रो बौद्धिकता ठानेको मान्छेलाई कतिसम्मको मान्छेहरू हुँदो रहेछन्। मेरो पनि प्रष्टीकरणीय सन्दर्भमा दिइहाल्नु पर्नुभयो दाईले चाहिँ मेरो त्यो त्यति बेलाको प्रश्न गराइलाई चाहिँ अविदा अर्थमा मात्रै बुझ्नुभयो होला, मैले चाहिँ लाक्षणा र व्यञ्जना अर्थमा उप्काउनका लागि त्यसको पेट बोली र त्यसको समष्टिगत कुरा चाहिँ त्यसमा अलिकति तपाईँले क्लियर गरिदिनु भएको भए तपाईँलाई मैले यो भन्नु पर्दैन थियो, तर तपाईँ पनि त्यही लहमा लागेर हो कि जस्तो भन्ठान्नु हो क्या। म एक्चुली होइन, मैले सम्पादन गरेको अमरजीले भनेको थिएँ, त्यो त सम्पादन त गऱ्यो भने सम्पादन त अमरजीले, म हरिवंशको कुरा गरेँ, अमर नेपालीजी असाध्यै राम्रो लेखक हुनुहुन्छ होइन, बेला बेलामा फोनमा कुरा भइरहन्छ उहाँसँग, भाइ जस्तो व्यवहार, दाई भाइ जस्तो व्यवहार गर्नुहुन्छ, उहाँले सँगसँगै पनि हिँडेका छौँ। उहाँको लेखाइ अत्यन्त साहित्यिक, अत्यन्त गहिरो, राम्रोसँग लेख्नुहुन्छ। तर हरिवंशलाई र अमरजीलाई नै सँगै बसेर ल कतिवटा कथा लेख्न सक्छु यति समयमा भनेर लेख्यो भने हरिवंश अमरजीले यो 2टा लेख्नु, हरिवंशले 10 लेखिया हुन्छ जस्तो लाग्छ मलाई, त्यति स्पिड छ हरिवंशसँग। त्यो होइन अमरजीले मदन बहादुर हरिबहादुर सिंहै हरिवंशले लेखेको, पहिला हामीले लालपूजा सालपूजा 50-50 15 गते यो 2 जना लेख्यौँ, वनपालेहरू कान्तिपुर पनि होइन, मदन बहादुर हरिबहादुर सिंहै हरिवंशले लेखेको। त्यो कस्तो भनेदेखि सम्पादन भने त ठुल्ठुला राइटरको किताब पनि सम्पादन गर्छन् नि, मैले भोलि अनिवार्य विधा हो त्यो, अनिवार्य विधा हो सम्पादन। मेरो भाग्य रहेछ अमर नेपालीजीले मेरो किताब सम्पादन गरिदिनु भयो, तर अमर नेपालीजीले पुरै लेखिदिनु भएको भए त्यो चिना हराएको मान्छे कति अझ स्तरीय किताब हुन्थ्यो होला नि त। त्यसमा त के विचार गर्नुपर्छ, त्यसमा बोलीचालीको भाषा हो बाबा, शैली बेग्लै हुन्छ, भिन्दै शैलीको कुरा हो। उहाँले यसमा यसो गरौँ दाइ, यसमा यसो राख्दै राम्रो होला भनेर केही सजेसन गर्नुभयो होइन, तर त्यो नाम जोडिँदैमा सम्पादन गर्दैमा त्यो सबै आरोप चाहिँ मप्रति लक्षित गर्नु भनेको हो, त्यो चाहिँ कुण्ठा नै जस्तो लाग्छ मलाई। त्यही कारणले मेरो महको मन निकाल्दाखेरि एकदम सतर्कमा, कतिजनाले हरिवंश लेखेको हो भनेर त्यो बेकारको ऊ मात्र आएको भनेर कसरी भनिदिनु होइन। मैले सम्पादन गरेँ, अनि त्यो जनक सापकोटा भाइसँग सम्पादन गर्ने कुरा भयो उहाँले होइन, एक अक्षर पना पना लाइन लाइनमा म नछोडिकन बसिरहेको, खालि त्यो 80-90 हजार वर्ड भए पुग्ने रहेछ एउटा किताबलाई, मैले त 1,40,000 किताब लेखिस शब्द लेखिसकेको रहेछु, अट्यो घटाउनु कि त किताब महँगो हुने भयो बिक्री हुँदैन, घटाउनु पऱ्यो घटाउनु, कुन यो घटाउँदै भने यो घटाउँ हुन्न, यो घटाउँ हुन्न,
अनि एकचोटि चाहिँ के आयो भने यो पनि यो घटाउँ त्यस्तै मुड पनि लगाटा यो घटाउ त्यो पनि घटाउ यो पनि घटाउ भनेर आफूलाई चित्त दुख्ने गरिकन घटाउन लगाएँ होइन। अनि उहाँको चाहिँ त्यो जनक भाइको चाहिँ सार्प छ दिमाग एकदम, यो पढेपछि यो फलाना पेजमा यो छ यो फलाना एकदम कन्ट्रोल गरिन्छ। अनि उहाँले चाहिँ जस्तो पन्ध्र पेजको दोस्रो प्याराग्राफ र 80 पेजको तेस्रो प्याराग्राफको कुरा जुद्यो, एउटा हटाइदिउँ दाइ हुन्छ सम्पादन गराएको। जस्तो 34 पेजको लास्ट पेज र 82 पेजको पहिलो पेजमा कुरा सिलसिला मिल्यो त्यो जोडिदिउँ एकै ठाउँमा राखिदिउँ दाइ हुन्छ, यो किसिमले मात्र मैले सम्पादन गराएँ। मैले यो प्रसङ्ग त्यत्तिकै ल्याएको होइन, मलाई ल्याउँछु भन्ने थिएन, तर त्यति बेलै दाइलाई मैले प्रतिबद्धता जनाएको थिएँ कुनै एउटा संवादमा यो सन्दर्भ आओस् भनेर। जुन प्लेटफर्ममा जसरी उठाए थियो, यहाँ मात्रै उठाए होइन तर ती तमाम तथाकथित प्राज्ञिक लेखक बौद्धिकहरूलाई यो उत्तर पनि भयो नि त। ठिक छ, मलाई आत्मसन्तुष्टि भयो, म यति ठुलो स्वरले कुरा गर्ने मान्छे नै होइन, म यति ठुलो स्वरले सकेसम्म बोल्दिनँ, तर भित्र मलाई पनि कस्तो यो कुरा कहिले पोखौँ मिडियाबाट जस्तो लागिरहेको थियो क्या। अनि मैले सुरुमा किताब लेख्दाखेरि अब मलाई त किताब भन्ने लेखेकै होइन, मैले मेरो श्रीमती बित्दाखेरि मैले विरह कसलाई पोखौँ अरूलाई कसलाई भन्दै जाउँ, भित्तालाई सुनाउँ कि अरूलाई सुनाउँ कि, त्यो अरूलाई सुनाउनु सट्टा बरु लेख्छु भनेर मैले अलिअलि लेख्न थालेँ। अनि डाक्टर रविन्द्र समीर चाहिँ ले चाहिँ दाइ किताब लेख्नुहोस् भन्नुहुन्थ्यो, जहिले पनि किताब लेख्नुहोस् भन्नुहुन्थ्यो, मैले लेखेको केही चिज छ त्यो हेरिदिनुहोस् नि त भने मैले उहाँलाई लेख्न दिएँ, हेर्न दिएँ, उहाँले हेर्नुभयो दाइ यो त एकदम राम्रो छ, अब दाइले पहिलेदेखिकै कुराहरू लेख्नुहोस् न, बाल्यकालदेखिको कुराहरू लेख्नुहोस् भन्नुभयो। अनि त्यसपछि मेरो अलिकति दिन पनि बित्दै गयो, अनि मैले सुरुदेखि बाल्यकालदेखि के गरेँ त भनेपछि पनि मैले अनि टिप्दै गएँ पहिले 1, 2, 3, 4 गरेर कमसेकम 500 जति घटनाहरू मैले नोट गरेँ, अनि त्यसपछि लेख्न थालेँ। मैले लेख्न थालिसके पनि अब मैले पहिले किताब लेखेको त मान्छे होइन, मैले नाटक लेखेको, फिल्मको कथा लेखेको, टेलिभिजन कथा लेखेको, त किताबको शैली अर्कै हुन्छ, फेरि सिलसिला। अब के गर्नु त भनेपछि अनि डक्टर रविन्द्र डक्टर साहबले चाहिँ ल अमर भाइलाई म भनिदिन्छु नि त उहाँले सम्पादन गरिदिनुहुन्छ भन्नुभयो। अनि अमर भाइ पनि सितमिति सम्पादन गर्ने मान्छे होइन, फेरि उहाँ आफ्नै कृतिमा रमाउने मान्छे, ल दाइगो भनेर उहाँले गरिदिनु भयो कि त्यहीँ, उहाँले कति ठाउँमा 1-2 ठाउँमा भाषा मिलाइदिनु भएको छ, सिलसिला मिलाइदिनु भयो, सम्पादकको काम त त्यही त हो नि होइन। अनि भोलि पर्सि अनि फेरि त्यो सबै जोडेर हुँदाखेरि अमरजीले पनि अस्ति बिचरा दाई कस्तो मलाई दुःख लाग्यो, कस्तो नरमाइलो लाग्यो दाई, दाईको कुरामा मलाई यसो भन्छन् कस्तो त्यो कुन्ठा हो दाई कुन्ठा भनेर उहाँले पनि भन्नुभयो, उहाँलाई पनि चित्त बुझेको छैन कि अमरजीलाई पनि, तर यो कुरा आज अलिकति क्लियर भयो, तपाईँलाई धन्यवाद छ। आज क्लियर भन्दा पनि यस पछाडि यसमा बहसै हुँदैन होला सायद, होला भयो भने म यसरी नै जवाब दिन्छु, म अरू कुरामा यसरी ठुलो स्वरले बोल्दैन थिएँ, तर मैले अघि भने नि आफ्नो छोरछोरी आफ्नो होइन भनिदियो भने मान्छेलाई कति रिस उठ्छ होला त, किनभने सम्भवतः कुनै कलाको एउटा विधालाई अवमूल्यन गर्न खोजे होइन, तर पुस्तकाकार भने त यो त बरु त्यो श्रव्य दृश्य एउटा कुनै कारणले प्रविधिको के अरे त्यो अपग्रेडेसन नभएर त्यो नहराउन पनि सक्ला 200 वर्ष 500 वर्षमा, तर यो त सधैँ रहन्छ नि त, सबभन्दा जीवन्त पार्ने तत्त्व हो नि। अब तेस्रो तत्त्वतर्फ लाग्यो गायन, गायनको ताजा तरुज प्रसङ्ग पनि छ, 60 कटेपछि पनि त्यो हुटुटी त निरन्तर हुने रहेछ होइन। गायनमा चाहिँ कुरा गर्दाखेरि अब मदन दाई एकदमै राम्रो गायक हो, असाध्यै मेलोडी आवाज भएको गायक हो होइन, उहाँ गायकबाटै यो क्षेत्रमा आउनुभएको हो। मैले चाहिँ पछि आएपछि मलाई पनि दाइहरूले गाउनुभएको देखेर एउटा स्टुडियोमा पार्टनर पनि हुनु पुग्यौँ, पैसा पनि हाल्नु पुग्यौँ, अनि अरूले गा देखेर 1-2 यसो गीत गाउनु त भन्ने जोस चल्यो, र रङ्गमञ्चमा सजिलो हुने अलिकति गाउन जानिसकेपछि रङ्गमञ्चमा 1-2 गीत गाए आउँदाखेरि टाइम पास गर्नु सजिलो हुन्छ, त्यस कारणले रहर गरेँ। अनि मलाई कसैलाई म गीत गाउँछु मलाई एउटा कविता दिनुहोस् न भनेर कोही रचनाकारसँग रचना माग्न जाने आँट पनि आएन मलाई, किन म गाएकै होइन। त्यसपछि ल आफै लेख्छु भनेर लेखेँ, के विषयमा लेख्नु त मसँग अब प्रेम गीत गाउने स्वर पनि छैन, अनि के भन्दाखेरि मैले अनि हाम्रै आमा साह्रै बाठी छन् भनेर त्यो यो बाबुबाजेले किनेको जग्गा जमिन बेचेर रमाइलो गरिरहेको देखेपछि मैले यही विषयमा गीत लेख्छु भनेर लेखेँ, गीत तयार भयो। अब सङ्गीत राखिदिनुहोस् भनेर मलाई कुनै सङ्गीतकारलाई भन्नु जाने आँट पनि आएन, गीत भयो कि भएन भयो कि भएन, त्यसपछि जानी नजानी मैले आफैले सङ्गीत राखेँ। अब आफ्नै स्टुडियो थियो इन्भेस्ट भएको, अनि त्यसपछि प्रोग्राम एरेन्ज गरिदिनु भयो भोपाल सिंह भन्ने भाइले, अनि गाएको चल्यो, उत्पातै चल्यो उत्पातै चल्यो। अनि त्यसपछि म उत्साहित भएँ,
अनि त्यसपछि साधा बस लेखेँ, फेरि साधा बस लेखेँ, साधा बस पनि चञ्चले चञ्चले पनि चल्यो भनिसकेपछि. अनि मसँग गाउने क्षमता त्यस्तो ठुलो छैन, तर मेरो स्किल छ एउटा. मैले आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्दाखेरि एउटा स्किलमा मैले त्यसमा गाएँ भनेदेखि मेरो केही गीतहरू चल्यो क्या. अनि म अलिकति हाई स्केलमा गाउँदाखेरि ट्याक्क सुर लाग्छ मेरो, अलिकति लो हो भने सुरै लाग्दैन. अनि त्यसैले अलिकति प्रयत्न गरेको हुँ र कहिलेकाहीँ फाटाफुट गाउन मन लाग्छ. यो पछिल्लो चाहिँ कस्तो हो? पछिल्लो चाहिँ अब योभन्दा अगाडि मैले चाहिँ अब एउटा बुढो मान्छेको स्वरमा गीत गाएको छु, बुढो हुने मन छैन मैले के गर्नु भने होइन. अनि त्यसपछि चाहिँ यो गीत चाहिँ अब अहिले नेपालको राजनीति परिवेशमा अब अहिलेको सरकारले सुन्यो भनेदेखि अहिलेकै सरकारलाई भित्रको मान्छेलाई भनेको हो कि जस्तो सुन्ला. अनि तिमी के पो जान्ने, तिमी के पो सुन्ने, म पो जान्ने सुन्ने, तिमीलाई किन मान्ने, म पो गन्ने मान्ने भन्ने हुन्छ नि. त्यो इगो राजनीति पार्टीभित्र एउटा इगो चाहिँ पहिले नेपाली काङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि पनि त्यो बेला पनि त्यो गीत मिल्थ्यो होइन. दुस्साहस गरौँ त गरौँ सस्वर सुनौँ भनेर. अनि त्यो अब ठिकै छ. तिमी के को जान्ने, तिमी के को सुन्ने, तिमी के को जान्ने, तिमी के को सुन्ने, म पो जान्ने सुन्ने, तिमी के पो जान्ने, तिमीलाई किन मान्ने, म पो गन्ने मान्ने, यस्तै रहेछ हाम्रो नेपाल मान्छे चिन्ने हिँड्ने, यस्तै रहेछ हाम्रो नेपाल मान्छे चिन्ने हिँड्ने, तिमी के को जान्ने. सुर बेसुरको जस्तो देखियो त अनुहारै अहिले गीत गाउँदाखेरि त्यस्तो देखिहाल्थ्यो. अब अलिअलि आक्रोश पनि बनाइयो, अलिकति भावुक पनि बनाइयो, गीत पनि गाएपछि मदन दाईको खोलावारी खोला पारी त सुन्नै पर्यो. खोलावारी खोला पारे ठिकै छ. त्यो पार्किन्सनले गरेर त्यो सासै नपुग्ने भइरहेको थियो कि अस्तिसम्म, सासै पुग्ने त्यो सास एक लाइनलाई नै दुईचोटि तिनचोटि सास फेर्नु पर्ने त्यसो भएको थियो. त्यो साइक्लिङ गर्नु थालेपछि अलिक स्पिडले साइक्लिङ अलिकति खुल्या हो कि हो जस्तो, तर पनि सास पर्फेक्ट छैन. तर दाइले अस्ति कोमल ओलीजीसँग गाउनुभएको गीत भाइरल भएको थियो त्यो, त्यसमा त म आइहाल्छु. त्यो तपाईँले तपाईँको फेक आइडीबाट पनि सेयर भएको थियो होइन, साँच्चीकै आइडीबाट पनि सेयर गरेको थिएँ मैले. खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वरवर, हावा चल्यो पात हल्यो माया वरवर. त्यो नेवारी गीत छ नि 22 सालको होला होइन, अहिले पनि सबभन्दा चर्चित नेवारी गीत त त्यही दाइले गाएको त नेपाल भाषाको गीत 22 सालमा गाएको राजमती कुमती कुमती मैले गाएको होइन, त्यो चाहिँ प्रेमदोज दाइले गाउनुभएको. तपाईँको पनि स्वरमा सुने जस्तो कि मिल्या हो? होइन स्वर मिल्यो होला, प्रेमदोज दाइसँग स्वर मिल्यो भने त गजब भइहाल्यो. गजब भयो. तपाईँले गाएको चाहिँ त्यो पनि चर्चित नै होला. मैले नेपाल भाषाको थुप्रो गीत गाएको छु, कतिवटा गीत गाएको छु भन्ने मलाई पनि थाहा छैन. मलाई अहिले अस्ति त्यो कोमल ओलीसँग गाएको गीतहरू भयो, अर्को एउटा गीत मैले फेसबुकमा राखेँ होइन, त्यो दर्शकहरूको एप्रिसिएसन मैले पाएको थियो. मैले किन नेपाली गीत गाएन जस्तो पछुतो चाहिँ भयो मलाई, किनभने मैले म पहिला एक दुईवटा इन्टरभ्यूमा सोचेँ तिमी किन जन्मेको, नेपाली भाषाको गीत गाउनलाई जन्मेको पनि भनेको छु मैले कि. नेपाली भाषा त्यस्तो गीत छान्नै पर्दैन, जुन गाए पनि राम्रो हुन्थ्यो, यो पेर गाए पनि राम्रो भएको छ. अब त्यसपछि कमीमा यस्तरी लाग्यो कि नेपाली गीतमा टाइमै दिन सकेन. अब सुन्दाखेरि त गाउनु पनि रहेछ त्यही भनेको भयो. अब समयले जवानी लुटेपछि आयो भने जस्तो सास हरिदाईले गाएपछि तपाईँलाई अलिकति आराम पनि हुन्छ भनेर. तपाईँलाई चाहिँ गाएकामध्ये आफूलाई हाम्री आमा कि चञ्चले चञ्चले गण्डकी अञ्चले कि साझा बसमा जो पनि चढ्दैछ कि अथवा यी त सुनिएका जानिएका ठानिएका भए, अर्को एउटा गोदावरीतिर सुटिङ गरेको पनि थियो नि अरुणिमा लम्सा, एभरेजमा ठिकै मात्रै भयो त्यो गीत, त्यस्तो राम्रो भएन. र मलाई सारङ्गी रेटौँला मौका मिली फेरि भेटौँला भन्ने गीत, त्यो गीत पनि मनपर्छ मलाई. त्यो चाहिँ हाम्रो खड्ग न्यौपाने भन्ने एकजना साथी हुनुहुन्छ, जर्मनमा बस्नुहुन्छ, अनि हाम्रो प्रोग्राम आयोजना गर्नुभयो उहाँले. र जाने बेलामा चाहिँ लै सारङ्गी रेटौँला मौका मिली फेरि भेटौँला भनेर भन्नुभयो क्या. अनि मलाई त्यो उहाँले त्यो भन्नुभएको शब्द कस्तो राम्रो लाग्यो. अनि खड्गजी यसलाई गीत बनाएर गाउँछौ है भनेर मैले भनेँ.
अनि त्यसपछि उहाँले चाहिँ हुन्छ भनेर भन्नुभयो अनि मैले त्यसलाई सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला भनेर चाहिँ त्यो वैदेशिक रोजगारीमा गाछन् नि त्यो बेलामा वैदेशिक रोजगारीमा जाने मान्छेलाई टार्गेट गरेर बनाएको र त्यो गीत पनि मलाई राम्रो लाग्छ अनि आलोक नेवाङजीले चाहिँ त्यसलाई भिजुलाइज गरिदिनु भयो त्यो एकदमै राम्रो भएको थियो र त्यो गीतमा चाहिँ अनि मैले इमान्दारिता के गरेँ भनेदेखि सारङ्गी रेडियोलाई मौका मिले फेरि भेटौँला भनेर खड्गर नेपालीजीले भन्नुभएको होइन त्यो मैले नभने पनि हुन्थ्यो चुप लगाएर बसिया पनि हुन्थ्यो त्यसमा गीत बनाएर गाइदिए पनि हुन्थ्यो तर त्यसपछि अब उहाँ जर्मनमा बस्नुहुन्छ म यहाँ बस्छु मैले डेभलप गरेँ अनि मैले किनभने त्यो बिउ उहाँको हो नि त सिड त उहाँले रोप्नु भएको होइन त्यस कारणले त्यसमा रचनाकार खड्ग नेउपाने भन्ने आउँछ उहाँ साहित्यकार पनि हुनुहुन्छ आफै र उहाँको नाम राख्न पाउँदाखेरि मैले आफ्नो नाम राखेँ मलाई चोरेको जस्तो फिल हुन्थ्यो होला अनि त्यो गीत पनि राम्रो लाग्छ मलाई र हाम्रो यहाँमा सारे बाटीचन्द चाहिँ त्यो रोशन प्रताप राणाजीले चाहिँ यति राम्रो भिजुलाइज गरिदिनु भयो नि त्यो मलाई म एउटालाई धेरै अवतारमा उहाँले प्रेजेन्ट गरिदिनु भयो र सायद त्यो नेपाली गीतमा नेपाली टेलिफिल्महरूमा एउटै मान्छेलाई त्यति धेरै रूपमा चाहिँ जीवन्त रूपमा अवतारित अवतारित गरेको चाहिँ त्यो सायद पहिलो जस्तो लाग्छ मलाई मैले यो सन्दर्भ त्यत्तिकै ल्या होइन हजुर त्यो खोलाबारे खोलापारी पनि त्यही रोशन प्रताप भाइले नै बनाइदिएको छ मैले एक एकवटा सुन्न नै खोजे हो कि गीत किनभने तपाईँहरूलाई धेरैले चाहिँ अब अहिले त लेखकका रूपमा के अरे रङ्गकर्मीका रूपमा चलचित्रकर्मीका रूपमा कलाकारका रूपमा चिन्छन् गायकका रूपमा नयाँ पुस्तामा त यो खोलावरी खोलापारी गाउँदा ओ मदन दाईले गाएको भन्ने ठान्ने पनि छन् क्या त्यही भएर पनि मैले यसलाई उक्काएको हो कि एक एकवटा प्रोग्राम लामो हुँदैन हुँदैन काट्नु बिचमा काट्नुहुन्छ कि लामो भए पनि यो यति तपाईँहरूका लागि न्याय हुन्छ ए ल ठिक छ त्यो बिचमा पोखेको रिस चाहिँ नकाट्नु होला काटिँदैन है यही नकाट्नु होला भन्ने पनि काटिँदैन अब के हाम्रो यहाँ गाउँ त हाम्री आमा साह्रै नै बाटी छन् चामलसित पिठो पुसाटी छन् हाम्रो बाबु साह्रै नै चलाख घर बेचेर हात पारे 20 लाख 20 लाखले 20 महिना मोज गर्यो बिहे पास्ने वर्तमान भोज गर्यो हाम्री आमा साह्रै नै बाटी छन् चामलसित पिठो पुसाटी छन् दाइको पनि एउटा कोमल ओलीसँगको यो पछिले सुन्नुहुन्छ कोमल ओलीसँगको गीत राम्रो भयो त्यो धेरैले मन पराएको नेगेटिभ एउटा पनि कमेन्ट पाइनँ मैले अनि त्यो गीत मैले उसमा राख्दाखेरि फेसबुकमा राख्दाखेरि पहिला कोमल ओलीजीलाई फोन गरेँ मैले कोमल बहिनी म फेसबुकमा यो अस्ति गाएको गीत राखिदिउँ भने राखिदिनुहोस् दाइ राखिदिनुहोस् तपाईँलाई फेरि अहिले देशमा गन्जागल भइरहेको बेलामा कहाँ मदन किसिमसँग गीत गाएर हिँड्यो मान्ने भएर भने फेरि कुराकाट लाने होइन होइन त्यो मेरो पहिलो विधानै गीत सङ्गीत हो उहाँले यसरी भन्नुभयो कि गीत सङ्गीत भनेको राजनीतिभन्दा धेरै माथिल्लो विषय हो यो राख्नुहोस् भनेपछि मलाई पनि कस्तो राम्रो बोल्यो जस्तो लाग्यो राजनीतिभन्दा धेरै माथिल्लो चिज गीत सङ्गीत भनेको भन्दाखेरि गीत सङ्गीतलाई इज्जत गरेको अनि मैले राखेको राम्रै भयो फेसबुकमा माया लाउन सजिलो छ निभाउन पो गाह्रो माया लाउन सजिलो छ निभाउन पो गाह्रो अनि के याद भएन गीतै पछि त्यही गर्नु दुईचोटि गर्नु शङ्काको सुविधा उपलब्ध हुन्छ त्यति टाउको चुम्म भएर चाहिँ त्यो गीत बिर्सिरहेको छ अब उत्तरार्धतिर नयाँ सम्झ्यो माया लाउन सजिलो छ निभाउन पो गाह्रो किन होला तिम्रो मन ढुङ्गो भन्दा साह्रो हुन हुन भन्दा भन्दै पछि पछि आयो फकाएर छकाएर किन माया लायो माया साह्रो भो मलाई गाह्रो भो माया साह्रो भो मलाई गाह्रो भो यति सिम्पल उत्तरार्धमा यो नयाँ पुस्ता नयाँ प्रविधि त्योसँगको साक्षात्कारले पुरानो कुरा यति विस्मृतमा हुन्छ मैले पनि यो टेलिभिजन कार्यक्रम चलाउन छोड्यो भने 5 वर्ष पछाडि बिर्सिन्छन् त्यसमा अफसोस त मान्नुहुन्न यसलाई ठुलो ठान्नु पनि हुन्न स्वयं त सिकायो होला तर त्यो विधाको त्यो शिखर पात्रहरूलाई शिखर पुरुष त्यो पनि नभनौँ त्यो फेरि भारी हुन्छ महदाईहरूलाई बिर्सियो भने भोलिका अरू दाई भाइहरूलाई त झन् विस्मृत हुन्छ नि त्यसैले यो जीवन्त राखिरहनलाई नयाँ पुस्ताले के गर्नुपर्छ दर्शकले के गर्नुपर्छ तपाईँहरू जस्ता कलाकार हामी सञ्चारकर्मीले के गर्नुपर्छ अब
अघि अघि कुरा गर्दाखेरि जस्तो हामीले 15 गते लाल पूर्जा झन्झनै आजको 30-35 वर्ष 40 वर्ष अगाडि बनाएको थियौँ र हामी भाग्यमानी रहेछौँ कि अहिले चाहिँ प्रविधिको विकासले गर्दाखेरि त्यसलाई हामीले सेटेलाइटमा राख्न पायौँ. अब अहिले अस्ति लकडाउन भएको बेलामा 5 लाख मान्छेले हेरे हाम्रो दिनको 5 लाख मान्छेले हाम्रो युट्युब हेर्नुहुन्थ्यो म संसारबाट र अहिलेका 4-5 वर्षका भाइ बहिनी साना साना छोराछोरीहरूले नाति नातिनाहरूका उमेरका मान्छेले पनि हामीलाई चिन्ने हुनुभयो होइन. त्यस कारणले त्यो धैर्यता भन्ने पनि एउटा ठुलो चिज रहेछ. हामीलाई त्यो बेलामा टेलिफिल्महरू बनाउँदाखेरि केही पनि फाइदा भएन, मोनिटरी फाइदा भएन भनेर छोडिदिएको भएदेखि त्यो त्यत्तिकै बिलार जान्थ्यो र त्यसपछि कतिवटा 5-6-7 पुस्ता भइसक्यो र अहिलेको पुस्ताले पनि हामीलाई चिन्नु भनेको चाहिँ एकदम ठुलो गौरवको कुरा हो हाम्रो लागि. अनि अब त्यसलाई बचाइराख्नुलाई अब प्रविधिले पनि बचाउँछ र अब नयाँ पुस्ताका भाइ बहिनीहरूले जुनियर भाइ भाइहरू हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ उहाँहरूले अघिल्लो पुस्तालाई आदर गरिदिनुपर्छ. जसरी अघि मदन दाईले रामशेखर नकर्मीजीको कुरा गर्नुभयो नि, अब रामशेखर नकर्मीजी अहिले संसारमा हुनुहुन्न तर उहाँले गर्नुभएको कृतिहरू त्यो बेलाको कृतिहरू असाध्यै राम्रो कृतिहरू थियो. 15 गतेमा खेल्नुभएको थियो, 15 गते लक्ष्मीमा लक्ष्मीमा 15 गतेमा थारू चौधरीको चाहिँ भएर खेल्नु भएको थियो नि, शर्मिला शर्मिला मल्लको बुवा भएर खेल्नुभएको. लक्ष्मीमा चाहिँ त्यो बोल्न नसक्ने छोरीको चाहिँ बुवा भएर खेल्नुभएको. अभिनयमा पनि उहाँ यति राम्रो हुनुहुन्थ्यो र स्क्रिप्टिङमा पनि राम्रो हुन्थ्यो तर दुर्भाग्य के भयो भनेदेखि उहाँको चाहिँ रेकर्ड 15 गतेमा भयो, लक्ष्मीमा भयो र उहाँले गर्नुभएको सबै कृतिको रेकर्ड राख्न सकिएन क्या. त्यसपछि उहाँले उहाँको नाम लिइदिनुभयो नि होइन. त्यो चिज पनि पछिका पुस्ताहरूले पनि अब हाम्रो नाम पनि त्यसरी नै लिइदिइराख्नुभयो भनेदेखि हामी बाँचिरहन्छौँ. हामी बाँच्छु मात्र होइन, उहाँहरूको पनि पछिल्लो पुस्ताले लिन्छ. त्यसपछि उहाँहरूलाई उहाँहरूको पछिको पुस्ताले लिन्छ भनेपछि एकले अर्कोलाई यो विधामा सपोर्ट गर्दै गर्दै जानु भनेको त्यो सबैभन्दा ठुलो त्यही हो. र अहिले हामीलाई गर्व लाग्छ कि हामीभन्दा पछिका पुस्ताहरूले हामीलाई दाई भन्नुहुन्छ, इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, हामीलाई कसै कसैले असाध्यै धेरै ठुलो उपमा दिएर पनि कुरा गर्नुहुन्छ र त्यो पुस्ताले हामीलाई इज्जत गरिदिइरहनु भएको छ र हामी बाँच्छौँ होला जस्तो लाग्छ र उहाँहरूलेलाई पनि अर्को पुस्ताले त्यति नै धेरै इज्जत दिन्छ र दस्तावेज पनि केही न केही त बाँकी रहलान्. अब सेटेलाइट छ, सेटेलाइट रहेसम्म हाम्रो प्रोग्रामहरू त्यहाँ सुरक्षित हुने भयो, नत्र त कोरिएर मेटिएर सबै हराएर जान्थ्यो. त्यस कारणले चाहिँ पहिलेका पुस्ताहरूलाई भन्दा अबको पुस्ता हामी हाम्रो जेनेरेसनदेखि अलिकति पछिसम्म बाँचिरहने एउटा आधार तयार हुन्छ जस्तो लाग्छ मलाई. भन्दै हामी एक हिसाबले भाग्यमानी छौँ, टेक्नोलोजीले हामीलाई त्यो समयअनुसार ठ्याक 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 साथ दिँदै आएको थियो क्या. जस्तो पहिला रेडियो नै थिएन 7 सालभन्दा अगाडि होइन, हामी जन्मिरहेको रेडियो कमसेकम भयो, रेडियोभित्र मान्छे हुन्छ भन्ने टाइमको मान्छे पर्छौँ हामी पनि. म पनि त्यस्तै हो कि जसँग गरेर हेर्थेँ त्यो. हामी रेडियोलाई सदुपयोग गऱ्यौँ होइन, रेडियोबाट अलिकति नाम पहिचान बस्यो. पछि रङ्गमञ्चलाई सदुपयोग गऱ्यौँ अनि पछि टेलिभिजनको युग आयो, टेलिभिजनमा अगाडि गयौँ. हामी त्यो रङ्गमञ्चमा प्रायः कार्यक्रम गर्दाखेरि त्योभन्दा अगाडि घर घरमा क्यासेटै थिएन, घर घरमा क्यासेट प्लेयर त छँदै थिएन. सब क्यासेट प्लेयर भने धनी धनीको घरमा मात्र एक दुईवटा फाटोफुटो हुने त्यस्तो कुरा थियो. चाइनिज क्यासेट प्लेयरहरू टन्न बजारमा सस्तोमा आएपछि सबैले किन्न घर घरमा आएपछि त्यही बेलामा हामीले क्यासेट निकालेको र क्यासेट प्लेयर चाइनाले निकालेको एकै टाइम पर्दाखेरि हाम्रो क्यासेट देशभरि फैलियो होइन, देशभन्दा बाहिर बाहिर पनि फैलियो. अनि त्यसपछि अनि युट्युबको जमाना आयो, युट्युबले हामीलाई धेरै जोगाइदियो. युट्युब नभए पनि हामीले बिर्सिन्थ्यो कतिले, युट्युबले गरेर हामी त बाँच्न पायौँ कि, अरे हराउनु परेन. त्यसो भए समय उसले टेक्नोलोजी पनि साथ दिएको छ हामीलाई. हस् हरिदाईले भने जस्तो यो एक अंश पनि काटिँदैन, एक घन्टाभन्दा लामो भए पनि त्यति सङ्ख्याको सुविधा दाईहरूका कारणले पनि त्यति प्राप्त हुन्छ हामीलाई. मलाई सम्भवतः यो एपिवानसँगको आबद्धताको 4 वर्षमा सर्वाधिक मध्ये तपाईँहरूलाई बोलाइयोस् भन्ने ठानिया थियो. तमसुमा ज्योतिर्गमयमा म एकजना मात्रै ल्याउने त्यो भङ्ग किन गरौँ भनेर अब त्यो सुविधा उपलब्ध भयो. दुईजनालाई सँगै ल्याएपछि अब त्यहाँ एक्ला एक्लै यो बसाइ नै तपाईँहरूलाई निमन्त्रणा पनि हो जहिले 1 महिना 2 महिना 5 महिना 6 महिना. कार्यक्रमको नामै राम्रो लाग्छ, तमसुमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोमा जाने आशयले बनिएको शब्द हो यो. त्यही अनुसार तपाईँको प्रोग्राम म हेर्ने गर्छु,
सबै राम्रो लाग्छ एकदम। र अलिअलि हरि हरिदाईले ममाथि भएको सन्देह पनि आज पखाल्ने मौका ठिक छ। म तपाईँको त्यो त्यो दिनमा साह्रै चित्त दुखेको थियो मलाई, र चित्त दुखी पनि तपाईँको बौद्धिकता र तपाईँको प्रश्न सोधाइ को हिसाबले म तपाईँको प्रोग्राम नछुटाइकन हेर्छु, म सधैँ नै हेर्ने गर्छु। र आज चाहिँ हामी दुईजना यसरी छलफल गर्नु पायौँ, रिस एकले अर्कोलाई घुर्की पनि लाउनु पायौँ, र अब मित्रता झन् गाढा हुँदै जान्छ। त्यसै हामी पनि त्यही हो। हस् दुईजनालाई धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मह दाजुभाइ, दाजुभाइ त होइन मह जोडी, दाजुभाइ जे भनौँ, मदन क्रिसमस श्रेष्ठ र हरिवंश आचार्य। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै, हेर्दै रहनु होला एपी वन। नमस्कार। It's an AP1 presentation.